जनरली योभन्दा क्वेसन्सहरू त्यसको बारेमा चाहिँ छलफल गरेका थियौँ। त्यो सँगसँगै डाइजेस्टिभ सिस्टमको बारेमा हामीले छलफल गऱ्यौँ। डाइजेस्टिभ सिस्टम भनेको एउटा त्यस्तो डेभलप सिस्टम हो जसमा चाहिँ हामीले खाना लिन्छौँ, त्यसलाई धकेल्ने, डाइजेसन गर्ने, एब्जर्प्सन हुने र इलिमिनेसन हुने एउटा हाम्रो शरीरमा डेभलप एकदम विकसित खालको सिस्टम छ। त्यस्तो खालको सिस्टमलाई हामीले डाइट सिस्टम भन्छौँ। यो चाहिँ 8 देखि 10 मिटर लामो हुन्छ। यसको बारेमा चाहिँ हामीले छलफल गरिसकेका छौँ। त्यसै गरी हाम्रो मेजर अर्गन्सहरू के हुन् र एक्सेसरी अर्गनहरू के हुन् यो पनि थाहा पायौँ हिजो क्लासमा। त्यो सँगसँगै डाइजेस्टिभको फङ्सनहरू इन्जेक्सन, प्रोपल्सन, होइन, डाइजेसन, एब्जर्प्सन र इलिमिनेसनको कुरा यसले मेनली 5वटा काम चाहिँ गर्छ भन्ने हो। यो थाहा पाइसक्यौँ। हिजो क्लास हामीले पढेका थियौँ। त्यो सँगसँगै एब्डोमिनल रिजनलाई 9वटा रिजनमा चाहिँ बाँडिएको छ। 2टा हरिजेन्टल र 2टा भर्टिकल लाइनले हाम्रो एब्डोमिनल क्याभिटीलाई अथवा एब्डोमिनलाई क्लिनिकली 9 भागमा चाहिँ डिभाइड गरेको छ र त्यो कहाँ कुन भागमा चाहिँ कुन अर्गनहरू सिचुएटेड हुन्छ र यसको ठाउँमा कुनै त्यस्तो डिजिज कन्डिसन भयो भने के चाहिँ प्रोभिजनल डायग्नोसिस हुन सक्छ भनेर अथवा डिफरेन्शियल डायग्नोसिस के हुन सक्छ भनेर छलफल गऱ्यौँ हिजो क्लासमा। त्यसै गरी माउथ ओरल क्याभिटीको स्ट्रक्चरको कुरा, होइन। त्यो सँगसँगै हिजो हामीले अर्को स्टडी गरेको कुरा टङसँग रहेका टेस्ट बर्डहरू, टिथ, होइन। त्यसै गरी टिथहरूको टाइप्स, टिथको फर्मुला पनि थाहा पायौँ हामीले हिजो। एनाटोमी अफ टिथ, त्यसै गरी हामीले टाइप्स अफ टुथ, कति किसिमका हुन्छन्, यसले के काम गर्छ हिजो थाहा पायौँ। आज चाहिँ हामीले फ्यारिङ्सबाट सुरु गर्दैछौँ कन्टिन्यू रूपमा। हिजोको पार्ट चाहिँ यहाँबाट सुरु हुन्छ। धेरै टाइम चाहिँ कन्ज्युम गर्दैनौँ, ठिक्क टाइम हामीलाई चाहिने कुरा। योभन्दा पहिलेको पास क्वेसनमा कस्ता खालका प्रश्नहरू सोधेका छन् र अब कस्ता खालका प्रश्नहरू सोधिन सक्छन् त्यो विषयसँग सम्बन्धित प्रश्नहरू र त्यो रिलेटेड कुरा मात्रै छलफल गर्छौँ हामी। तपाईँलाई थाहा छ फ्यारिङ्स चाहिँ बेस अफ द स्कल 6th सर्भाइकल भर्टेब्रा स्कलको बेसदेखि 6th सर्भाइकल भर्टेब्रासम्म फैलिएको हुन्छ। यो चाहिँ फ्यारिङ्स 2टा सिस्टममा कमन पाथवेको रूपमा काम गर्छ। एउटा चाहिँ रेस्पिरेटरी सिस्टममा पनि एउटा काम गर्छ भने अर्को डाइजेस्टिभ सिस्टमको पनि कमन पाथवे हो। 2टै सिस्टममा चाहिँ यसले काम गर्छ। फ्यारिङ्स माथि चाहिँ बेस अफ द स्कलसम्म हुन्छ भने सर्भाइकल 6th भर्टेब्रासम्म चाहिँ एक्सटेन्ड भएको हुन्छ। यो मसलले बनेको एउटा नली आकारको अङ्ग हो। यसको लेन्थ चाहिँ एप्रोक्सिमेटली 12 to 14 सेन्टिमिटर हुन्छ। यसलाई हामीले जनरली 3 भागमा चाहिँ बाँड्न सक्छौँ। एउटा नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स। नोज एन्ड नेजल क्याभिटीको पोस्टेरियर साइडतिर सिचुएटेड भएको पार्टलाई हामीले फ्यारिङ्सको त्यस्तो पार्टलाई नेजोफ्यारिङ्स भन्छौँ। ओरल क्याभिटीको पछाडिपट्टिको पार्टलाई ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्सको पोस्टेरियरतिरको पार्ट चाहिँ ल्यारिङ्सको पछाडिपट्टिको पार्ट चाहिँ ल्यारिङ्गोफ्यारिङ्स हो। नेजोफ्यारिङ्सको ल्याटरलमा चाहिँ 2टा अडिटरी ट्युब खुलेका हुन्छन्। हाम्रो जुन चाहिँ के हुन्छ त कानलाई ब्यालेन्स गर्ने वाला 2टा अडिटरी ट्युब खुलेका हुन्छन् भने पोस्टेरियर वालमा चाहिँ फ्यारिन्जियल टन्सिलहरू रहेका हुन्छन्, जसलाई हामीले एडिनोइड पनि भन्छौँ, एडिनोइड टन्सिल पनि भन्छौँ। कति भागमा बाँडिएको हुन्छ थाहा पाउनु पर्ने कुरा 3टा छ यसमा। अहिले भर्खर भन्ने कुरामा एउटा बेस अफ द स्कलदेखि 6th सर्भाइकल भर्टेब्रासम्म फैलिएको हुन्छ। यसको लेन्थ चाहिँ 12 to 14 सेन्टिमिटर हुन्छ भने यसलाई क्लिनिकल 3 भागमा बाँड्छौँ हामी, नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स। यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ यही छ। यो चाहिँ कमन पाथवे हो। यो 2टा रेस्पिरेटरी सिस्टम र डाइजेस्टिभ सिस्टमको साझा बाटोको रूपमा चाहिँ काम गर्दछ यसले। यही कुरा चाहिँ यहाँनिर हेर्नु त
नेजल क्याभिटीपट्टिको पोस्टेरियरतिरको पार्ट चाहिँ नाजोफ्यारिङ्स हो। त्यसैगरी ओरल क्याभिटीको पछाडि पोस्टेरियर साइडको पार्ट चाहिँ ओरोफ्यारिङ्स हो भने ल्यारिङ्सको पोस्टेरियरतिरको पार्ट चाहिँ ल्यारिङ्गोफ्यारिङ्स हो। ल्यारिङ्स अगाडिपट्टि केसँग जोडिएको हुन्छ? थालेसँगको एन्टिरियर पार्टमा नेजल क्याभिटी, ओरल क्याभिटीको अगाडिपट्टि चाहिँ सरी यो के अरे ओरोफ्यारिङ्सको अगाडिपट्टि चाहिँ ओरल क्याभिटी र ल्यारिङ्गोफ्यारिङ्सको अगाडिपट्टि चाहिँ ल्यारिङ्स रहेको हुन्छ। यस्तो खालको छ। ल हामीले हेर्न सक्छौँ। ओरोफ्यारिङ्स भन्दा तलपट्टि तलतिरबाट चाहिँ के आएको छ त यहाँ देख्न सक्नुहुन्छ। असोफेगस आएको छ। असोफेगस र फ्यारिङ्स जोडिएको ठाउँलाई किर्कोफेरेन्जियल जङ्सन भन्छौँ। कमनली हाम्रो शरीरमा हाम्रो घाँटीमा फरेन बडी अड्कियो भने गयो भने कमनली यहाँ चाहिँ अड्किने ठाउँ फरेन बडी हाम्रो शरीरमा हाम्रो घाँटीमा अड्किने ठाउँ चाहिँ किर्कोफेरेन्जियल जङ्सन हो। त्यो भनेको कुन अरे? यो किर्कोफेरेन्जियस मसल भएको ठाउँ तपाईँले यहाँनिर मेरो यो एरोनेरो देख्न सक्नुहुन्छ। माथिबाट चाहिँ के आएको छ? फ्यारिङ्स, तलबाट के गएको छ? असोफेगस हो। यो जोडिएको ठाउँमा कमनली चाहिँ हाम्रो बाह्य वस्तु घाँटीमा गयो भने अड्किने ठाउँ चाहिँ यो किर्कोफेरेन्जियल कन्स्ट्रिक्सन छ खुम्चेको पार्ट, यसैमा चाहिँ अड्किन्छ। अर्को छ असोफेगस, नेपालीमा हामी यसलाई अन्न नली भन्छौँ। असोफेगस ल्यारिङ्गोफ्यारिङ्सदेखि स्टोम्याकसम्म एक्सटेन्ड भएको हुन्छ। अघि भने जस्तै जस्तो बेस अफ द स्कलबाट 6 सर्भाइकल भर्टेब्रासम्म के हुन्छ त? फ्यारिङ्स हुन्छ भने अब 6 सर्भाइकल भर्टेब्रादेखि थोरासिक 12 T11 सम्म स्टोमेकको पार्टसम्म चाहिँ असोफेगस एक्सटेन्ड फैलिएको हुन्छ। यसको लेन्थ चाहिँ एप्रोक्सिमेटली 25 सेन्टिमिटर हुन्छ भने यसको डायमिटर 2 सेन्टिमिटर जति हुन्छ है। ओसोफेगसमा दुईटा स्पिन्चर हुन्छन्। अप्पर पार्टमा चाहिँ किर्कोफेरेन्जियल र लोअर पार्टमा चाहिँ इसोफेजियल स्पिन्चरहरू रहेका हुन्छन्। अप्पर पार्टमा के हुन्छ अरे? किर्कोफेरेन्जियल, जुन चाहिँ अघि मैले भने यहाँनिर देख्न सक्नुहुन्छ। तलबाट असोफेगस छ, किर्कोफेरेन्जियल मसल छ, यहाँ किर्कोफेरेन्जियल कन्स्ट्रक्सन छ। यसको भित्रपट्टि चाहिँ के हुन्छ? किर्कोफेरेन्जियल स्पिन्चर हुन्छ, त्यो चाहिँ रहेको हुन्छ। अल्लो पार्ट हामीले भन्यौँ असोफेजियल स्पिन्चर, यहाँ इन्फेरियर इसोफेजियल स्पिन्चर भनेर लेखिदिएको छ। यहाँनिर हेर्नु त, यहाँनिर चाहिँ इसोफेजियल स्पिन्चर हुन्छ। असोफेगसमा कतिवटा स्पिन्चर हुन्छन् अरे? इसोफेगसमा दुईटा हुन्छन्। के एउटा किर्कोफेरेन्जियल स्पिन्चर हुन्छ, अर्को चाहिँ के हुन्छ त? इसोफेजियल स्पिन्चर हुन्छ। दुईटा स्पिन्चर हुन्छन् भनेर बुझ्नु होला। असोफेगसमा खानाको डाइजेसन हुँदैन र यसले बोलसलाई स्टोमेकसम्म पुर्याउने काम गर्छ। बोलस भनेको के हो? बोलस भनेको सलाइभा प्लस फुड। सलाइभासँग मिक्स भएको फुडलाई हामीले बोलस भन्छौँ। बोलसलाई कहाँसम्म पुर्याइदिन्छ? यसले स्टोमेकसम्म पुर्याइदिन्छ। फुड असोफेगस हुँदै स्टोमेकसम्म आइपुग्छ। यही कुरा, यसको मेन फङ्सन भनेको के हो त? असोफेगसको फ्यारिङ्समा आएको खानालाई, फ्यारिङ्सबाट आएको खानालाई पेरिस्टाल्स मुभमेन्ट थ्रु स्टोमेकसम्म पुर्याइदिने हो है। यसको जुन कभरिङ छ यो चाहिँ 4वटा लेयरबाट बनेको हुन्छ। सबैभन्दा भित्री पत्र चाहिँ यो मसलले बनेको हुन्छ, त्यसपछि सबम्युकोसा, म्युकोसा, एडभेन्टिसिया यसरी चाहिँ बनेको हुन्छ। सबैभन्दा बाहिरी पत्र के हो अरे? फाइब्रस लेयर हो।
त्योभन्दा भित्रपट्टिको मस्कुलर लेयर हो, त्योभन्दा भित्रपट्टिको चाहिँ सबम्युकोजल लेयर हो, भित्रपट्टिको म्युकोजल लेयर हो। यसको स्ट्रक्चर 4 वटा लेयरबाट बनेको हुन्छ भन्ने कुरा है त। सबैभन्दा बाहिरी पत्रलाई हामीले अघि भन्यौँ एडभेन्टेजिया अथवा सेरोसा भनेर भन्छौँ हामीले। आउटर पार्टलाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सबैभन्दा बाहिर देखिएको पार्ट यो हुन्छ पेरिटोनियम है। यो पार्टलाई हामीले के भन्छौँ अरे एडभेन्टेजिया भन्छौँ। अर्को चाहिँ मसल लेयर हुन्छ, यसमा चाहिँ दुईटा हुन्छ, लङ्गिट्युडिनल मसल र सर्कुलर मसलहरू तपाईँले देख्नुहुन्छ। एउटा गोलो गोलो मसल हुन्छ वरिपरि होइन, तपाईँले देख्न सक्नुहुन्छ। एउटा चाहिँ के छ त लङ्गिट्युडिनल छ, लामो मसल छ। यो चाहिँ यो मसल लेयर हुन्छ। त्यसपछि के हुन्छ त सबम्युकोजल लेयर हुन्छ र भित्रपट्टि चाहिँ के हुन्छ त म्युकोजल लेयर हुन्छ। बाहिरबाट भित्र भनेको है, यो बाहिरबाट भित्र। ठिक छ। ब्लड सप्लाई, अर्थोफेगसलाई ब्लड सप्लाई चाहिँ आर्टियल ब्लड सप्लाई भन्ने बित्तिकै जहिले पनि हामीले आर्टियल ब्लड सप्लाई भनेर बुझ्नुपर्छ। ड्रेनेज भन्ने बित्तिकै त्यहाँ भएको अशुद्ध रगत के गर्ने त ड्रेनेज गरेर लाने हो। आर्टियल सप्लाईको कुरा गर्दा असोफेजियल आर्टिज र लेफ्ट ग्यास्ट्रिक आर्टीले चाहिँ के गर्छ त ब्लड सप्लाई गर्छ। अर्को चाहिँ अब यसरी भन्दाखेरि थोरेक्सिक पार्टतिर चाहिँ असोफेजियल आर्टीले र एब्डोमेनतिर चाहिँ लेफ्ट ग्यास्ट्रिक आर्टीले गर्छ भनेर बुझ्नु होला। भेनस ड्रेनेज, यसको अशुद्ध रगत चाहिँ अजाइगस भेन र हेमिजाइगस भेनले ड्रेनेज गर्छ। फास्ट फ्लो भन्नुभएको छ, मैले एकदम सोलो गरिरहेको छु, फास्ट फ्लो भन्नुभएको छ। के अरे आर्टियल सप्लाई केले गर्छ असोफेजियल आर्टी र लेफ्ट ग्यास्ट्रिक आर्टीले। स्पेसल्ली थोरेक्समा चाहिँ असोफेजियल आर्टीले गर्छ भने एब्डोमेनमा चाहिँ लेफ्ट ग्यास्ट्रिक आर्टीले गर्छ। भेनस ड्रेनेज अशुद्ध रगतलाई लैजाने काम चाहिँ अजाइगस भेन र हेमोजाइगस भेनले गर्छ। नर्भ सप्लाई, यसलाई नर्भ सप्लाई केले गर्छ भन्ने छ। यसबाट आजसम्म एउटा पनि क्वेसन आएको छैन। यसलाई चाहिँ सिम्पथेटिक एन्ड प्यारासिम्पथेटिक नर्भस सिस्टमले के गर्छ त नर्भ सप्लाई गरेको हुन्छ। फङ्सन्स हामीले माउथको फङ्सन्स, फ्यारेन्क्सको फङ्सन र असोफेगसको फङ्सनलाई हामीले एकैचोटि गर्न सक्छौँ यहाँनिर, एकैचोटि यहाँ हामी भन्न सक्छौँ। त्यसको काम के हो, माउथको काम के रहेछ, माउथमा भएका विभिन्न अर्गनहरू के छन् माउथमा, टङ छ, टिथ छ, 3 पेयर्स सेलिभरी ग्ल्यान्ड्सहरू छन्। तिनीहरूले के गर्नुहुन्छ त आफ्नो काम गर्छन्। टङले के गर्छ खानालाई मुभमेन्ट गराउन, धकेल्न, प्रोपल्सन गर्न मद्दत गर्छ। टङले चाहिँ के गर्ने त्यो खानालाई बोलसलाई पछाडि धकेल्न अथवा सलाइवासँग मिक्स गर्न मद्दत गर्छ। टिथले टियरिङ गर्ने, त्यसलाई ग्राइन्डिङ गर्ने, चबाउने काम चाहिँ गर्छ भने फ्यारेन्क्सले त्यसलाई के गर्छ त एउटा बाटो प्रदान गर्छ है, बोलसलाई बाटो प्रदान गर्दछ। के काम छन् भन्दा एउटा फर्मेसन अफ बोलस फर्मेसन गर्ने, डेगोल्टेसन अर सोइलिङ के गर्ने निल्ने, खाना निल्ने। यो चाहिँ 3 फेजमा हुन्छ। के हुन्छ त जब मुख चाहिँ के हुन्छ बन्द हुन्छ खाना, हामी त्यसलाई भन्यौँ बोलस के हुन्छ पछाडितिर भोलिन्टरी रूपमा फ्यारेन्क्सतिर चाहिँ धकेलिन्छ। मुख जब क्लोज हुन्छ, हामीले मुख बन्द गरेपछि मुखमा भएको खाना भोलिन्टरी भनेको के हो हाम्रो इच्छा अनुसार होइन, पछाडितिर फ्यारेन्क्सतिर धकेलिन्छ 1 नम्बरमा। 2 नम्बरमा के हुन्छ भन्दा अब मसल्स हाम्रो माउथमा भएको मसल्सहरू फ्यारेन्क्सतिर जान्छन्। सफ्ट प्लेट न्याजो फ्यारेन्क्सतिर माथितिर पछाडितिर धकेलिन्छ। जिब्रो र फ्यारेन्जियल फोल्ड नजिकै आउँछन्। फ्यारेन्जियल फोल्ड र जिब्रो नजिक क्लोजर हुन्छन्। जिब्रो पछाडितिर जान्छ, फ्यारेन्जियल फोल्डहरू अगाडितिर आउँछ। ल्यारिङ्क्स अलिकति माथि उठ्छ र खाना तलतिर झर्छ। असोफेगसमा पुग्छ खाना। त्यसपछि असोफेगसमा पुगिसकेपछि फ्यारेन्क्स हुँदै
पेरिस्टाल्सिस मुभमेन्ट त फ्यारेन्क्सबाटै सुरु भएर असोफेगस हुँदै कहाँ पुग्छ त स्टोम्याकसम्म पुग्दछ। ओके, मिक्स अफ सलाइभा एन्ड फुड इज कल्ड बोलस भनिसक्नु भएको छ। ठिक छ, त्यही हो बोलस भनेको। बोलस भनेको के हो भन्नुभएको छ? बोलस भनेको सलाइभा प्लस भनेको सलाइभासँग मिसिएको खाना, त्यसलाई हामीले भन्छौँ बोलस भनेर, है त। ओके, यहाँ के हुन्छ, हाम्रो फ्यारेन्क्स र असोफेगसमा खाना जब जान्छ त्यहाँ रहेका मसल्सहरू कन्ट्र्याक्सन हुन्छन्, फेरि रिल्याक्सेसन हुन्छन्, कन्ट्र्याक्सन हुन्छ, रिल्याक्सेसन हुन्छ, जसको कारणले गर्दाखेरि मसल्सको स्पेशल फिचर भनेको कन्ट्र्याक्सन र रिल्याक्सेसन हो। अझ विशेष गरी भोलिन्टरी मसलको, जसलाई चाहिँ हामीले के गर्छ, जसको कारणले गर्दाखेरि के हुन्छ त एसोफेगसमा र फ्यारेन्क्समा मुभमेन्ट पैदा हुन्छ। मुभमेन्टको कारणले गर्दाखेरि र हाम्रो जिब्रोले पछाडि धरेको फोर्सको कारणले गर्दाखेरि खाना चाहिँ कहाँ जान्छ त स्टोम्याकमा जान्छ। अब स्टोम्याकको कुरा आयो, स्टोम्याक चाहिँ यसलाई हामीले ग्यास्ट्रिक पनि भन्छौँ। स्टोम्याकलाई स्टोम्याक एलिमेन्ट्री क्यानलको सबैभन्दा वाइडेस्ट पार्ट हो र जे सेपको चाहिँ हुन्छ, मस्कुलर अर्ग्यान हो। यसको लेन्थ चाहिँ 25 सेन्टिमिटर जति र यसको क्यापासिटी 1.5 लिटर जति हुन्छ। एउटा एडल्ट म्यानको कुरा गर्दाखेरि एडल्ट वुमेनमा यसको लेन्थ 25 सेन्टिमिटर र यसको क्यापासिटी 1.5 लिटर जति हुन्छ। कसैले फेरि तपाईँले भन्नु होला सर म एक्लैले 3 लिटर पानी पिउन सक्छु भनेर, होइन। तर यो के हो त, मसलबाट मस्कुलर अर्ग्यान भएको हुनाले योसँग के छ, कन्ट्र्याक्सन हुने, यसको इलास्टिसिटी हुने, तन्किने क्षमता पनि हुन्छ। त्यो हुनाले अलिकति बढी चाहिँ हुनसक्छ, त्योभन्दा बढी क्षमता नि हुन्छ। कहाँ रहेको हुन्छ भनेपछि यसको लोकेसन त हिजो हामीले 9वटा रिजन बाँड्दाखेरि यो कहाँ रहेको हुन्छ, स्पेसल्ली इपिग्यास्ट्रिकमा हुन्छ, अलिकति तल अम्बेलिकलमा र हाइपोकन्ड्रियल रिजनसम्म के हुन्छ, फैलिएको हुन्छ। स्टोमकका 3वटा पार्ट छन्, फन्डस, बडी र पाइलोरिक एन्ट्रम, 3टा पार्ट छन्। यसो अहिले यहाँ फिगरमा देखिन्छ। स्टोमकको माथिल्लो असोफेगससँग जोडिएको भागलाई हामीले कार्डियक ओरिफिस, कार्डियक भनेको चाहिँ हामीले के भन्छौँ अरे मुटु भन्छौँ, तर यहाँ कार्डिया भनेर मुटु भनेको छैन, यहाँ चाहिँ नझुक्किने। स्टोमकको माथिल्लो असोफेगससँग जोडिएको पार्टलाई असोफेजियल स्पिन्चर हुन्छ माथि, है। असोफेजियल स्पिन्चर र कार्डियक स्पिन्चरहरू जोडिएको ठाउँ माथिल्लोपट्टिको पार्ट चाहिँ त्यसलाई हामी कार्डियक ओरिफिस भन्छौँ भने तल्लो ड्युडेनमसँग जोडिएको पार्टलाई पाइलोरिक ओरिफिस भन्छौँ। ओरिफिस भनेको पालो भनेर सम्झिनु होला। लङ्गिट्युडिनल फोल्ड अन म्युकस अफ स्टोमक इज कल्ड रोगी। यो तपाईँले टावेल हुन्छ नि, हात पुछिने टावेलहरू हो, त्यस्तो खालको भुवा भुवा टाइपको हुन्छ, होइन। हामीले हेर्दाखेरि हो त्यस्तै खालको हुन्छ रोगी। स्टोमकको भित्रपट्टिको म्युकोजल फोल्ड, लङ्गिट्युडिनल फोल्ड अफ म्युकोजा जुन छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, रोगी भनेर भन्छौँ। र प्रोटिन डाइजेसन स्टार्ट्स फ्रम स्टोमक। प्रोटिन डाइजेसन मुखबाट हुँदैन, कहाँबाट सुरु हुन्छ, स्टोमकबाट सुरु हुन्छ। मुखबाट चाहिँ के को डाइजेसन सुरु हुन्छ त, मुखबाट चाहिँ कार्बोहाइड्रेटको डाइजेसन सुरु हुन्छ। यसलाई हामीले एनाटोमिकली 3 भागमा बाँड्छौँ स्टोमकलाई, फन्डस, बडी र पाइलोरिक एन्ट्रम भनेर गरेर कति भागमा त 3 भागमा बाँडेका छौँ। यो भित्रपट्टिको यस्तो यस्तो म्युकोजल फोल्ड, लङ्गिट्युडिनल म्युकोजल फोल्ड छ, यसलाई चाहिँ हामीले के भन्छौँ त, रोगी भन्छौँ, रोगी, रोगी, है त। अब ओसोफेगस र स्टोमक जोडिएको ठाउँलाई कार्डियक ओरिफिसको कुरा गरेको थिएँ मैले। कार्डियक ओरिफिस भनेको यो पार्ट चाहिँ हो कार्डियक ओरिफिस, कार्डियक ओरिफिस अझै कार्डियक ओरिफिस छ, है। कार्डियक ओरिफिस भनेको यो पार्ट हो। यहाँ के हुन्छ, माथिबाट असोफेजियल स्पिन्चर हुन्छ, यहाँ असोफेजियल स्पिन्चर हुन्छ, कार्डियक स्पिन्चर हुन्छ, यहाँ दुईटा हुन्छन्। अब यसपछि फेरि यसको भित्रपट्टिको जुन म्युकोजल फोल्डको पार्टको कुरा गर्ने, लङ्गिट्युडिनल फोल्ड, यसलाई चाहिँ हामीले रोगी भन्छौँ। बाहिरपट्टिको जुन यसको ठुलो पार्ट छ यसको, यसलाई हामीले ग्रेटर कर्वेचर अथवा ग्रेटर ओमेन्टम भन्छौँ यसलाई। अनि तलपट्टि यसको साँघुरो पार्ट जुन चाहिँ ड्युडेनसम्म जोडिएको हुन्छ, अगाडि केसँग जोडिएको हुन्छ, बडी अफ द स्टोमक, स्टोमकको बडीसँग र पछाडितिर चाहिँ ड्युडेनमसँग जोडिएको जुन साँघुरो पार्ट छ यसलाई हामीले के भन्छौँ, पाइलोरिक
ओरिफिस भन्छौँ यो पार्ट यहाँभित्रको पार्टलाई जति छ यहाँनिर साँगुरो पार्ट यसलाई चाहिँ हामीले के भन्छौँ पाइलोरिक ओरिफिस भन्छौँ र यसलाई यहाँनिर के रहेको हुन्छ पाइलोरिक स्पिन्चर हुन्छ पाइलोरिक स्पिन्चरले मुखबाट आएको खाना सिधै डाइरेक्टली ड्युडेनममा जान दिँदैन केही चाहिँ चाहिँ रोक्नलाई मद्दत गरेको हुन्छ पाइलोरिक एन्ट्रम भयो देख्नुभयो योभन्दा माथिको पार्ट चाहिँ फन्डस अनि यो यहाँदेखि यहाँसम्मको पार्ट चाहिँ बडी र ड्युडेनमदेखि जुन यो बडीसम्मको पार्ट छ यसलाई चाहिँ हामीले के भन्छौँ पाइलोरिक एन्ट्रम भन्छौँ पाइलोरिक एन्ट्रम यहाँ चाहिँ के हुन्छ अरे पाइलोरिक ओरिफिस हुन्छ माथि यहाँ चाहिँ ओसोफेजियल स्पिन्चर र कार्डियक स्पिन्चर जोडेको ठाउँ यहाँ चाहिँ के हुन्छ कार्डियक ओरिफिस हुन्छ एटलिस्ट यति कुरा चाहिँ बुझ्नु होला यसको एनाटोमीको कुरा गर्न पुलिसम्यान अफ एब्डोमिन भनेर एकजना यहाँ साथीले लेख्नुभयो केलाई भनिन्छ पुलिसम्यान अफ एब्डोमिन भनेर भन्नु त थाहा छ होइन तपाईँलाई पुलिसम्यान अफ एब्डोमिन भनेर ग्रेटर मोमेन्टमलाई भनिन्छ ग्रेटर मोमेन्टम भनेको यही हो पछाडिबाट पुलिसम्यान सेक्युरिटी गरेर राख्छ भनेको ठुलो पार्ट जुन छ नि यसलाई यस्तो ग्रेटर मोमेन्टम पुलिसम्यान अफ एब्डोमिन भन्छ हामी अगाडि जान्छौँ वाल अफ स्टोमक सबैभन्दा हामीले थाहा आउटर लेयर के पेरिटोनियम हुन्छ त्यसपछि म्युकोजल लेयर हुन्छ त्यसपछि सब म्युकोजल लेयर हुन्छ सबैभन्दा इनर लेयर चाहिँ के हो त म्युकोजल लेयर हो जहाँ के हुन्छ त ग्यास्ट्रिक जुसहरू उत्पादन हुन्छ ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छन् त्यसमा चाहिँ त्यसले के निकाल्छ त ग्यास्ट्रिक जुस निकाल्दछ अब ग्यास्ट्रिक ग्ल्यान्डको कुरा गर्दाखेरि स्टोमकमा थुप्रै खालका इन्डोक्राइन सेलहरू रहेका हुन्छन् आउटर लेयर के हो अरे पेरिटोनियम हो वाल अफ स्टोमक भने लगभग जीआई सिस्टमको सबै जुन एनाटोमिकल स्ट्रक्चर छ सेम यस्तै हुन्छ पेरिटोनियम हुन्छ सबैभन्दा बाहिर त्यसलाई हामीले एडभेन्टेसिया अथवा सेरोसा भन्छौँ त्यो चाहिँ आउटर मोस्ट कभरिङ पार्ट हो सबैभन्दा बाहिरपट्टिको कभरिङ पार्टलाई पेरिटोनियम भन्छौँ त्यसपछि मसल लिएर आउँछ त्यसपछि सब म्युकोजल लिएर आउँछ र त्यसपछि म्युकोजल लिएर आउँछ भित्रपट्टि चाहिँ म्युकोजल लिएर हुन्छ र स्टोमकमा इन्डोक्राइन सेलहरू हुन्छन् त्यहाँ थुप्रै सेलहरू छन् जस्तो जी सेल भन्ने हुन्छ त्यसले ग्यास्ट्रिन सेक्रेसन हर्मोन सेक्रेसन गर्छ ग्यास्ट्रिन है PD1 सेल भन्ने हुन्छ त्यसले चाहिँ के गर्छ गेरलिन नामको चाहिँ के गर्छ त हर्मोन उत्पादन गर्छ D1 सेल हुन्छ त्यसले चाहिँ न्युरोपेप्टाइड उत्पादन गर्छ अर्को D1 सेल हुन्छ त्यसले सोमाटोस्ट्याटिन हर्मोन निकाल्छ ECL सेल हुन्छ त्यसले हिस्टामिन निकाल्छ X सेल भन्ने हुन्छ त्यसले चाहिँ इन्डोथेलिन निकाल्छ स्टोमकमा भएको है त नकेर्नु होला प्लिज बिचमा केर्नु भएको खाली फिगर हो यसको पार्टको कुरा गर्दाखेरि यसमा चाहिँ थुप्रै सेलहरू हुन्छन् चिफ सेलहरू प्रमुख सेलहरू प्याराइटल सेलहरू हुन्छ म्युकस यसमा भएको प्याराइटल सेलहरू चिफ सेलहरूले के निकाल्छन् त यसमा चाहिँ ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छ त्यसले चाहिँ के गर्छ त यो ग्यास्ट्रिक पिट जुन खाल्डो छ यसमा चाहिँ ग्यास्ट्रिक एसिड भयौँ हामीले त्यो चाहिँ के हुन्छ त यसमा ग्यास्ट्रिक जुस स्पेसल्ली यहाँ चाहिँ भरेर रहेको हुन्छ ग्यास्ट्रिक जुसको कम्पोजिसनको कुरा गर्दाखेरि एक दिनमा लगभग 2 देखि 3 लिटर जति यो सेक्रेटेड हुन्छ यसमा चाहिँ वाटर हुन्छ मिनरल साल्टहरू हुन्छ म्युकस हुन्छ म्युकस चाहिँ गोप्लेट सेलले चाहिँ यसलाई निकाल्छ यसमा अनि त्यसै गरी हाइड्रोक्लोरिक एसिड हुन्छ प्याराइटल सेल्सले निकाल्छ यो हाइड्रोक्लोरिक एसिडले अघि भनेको चिफ सेलले चाहिँ के गर्छन् त इन्जाइमहरू निकाल्छन् यो जुन चिफ सेल छ तलपट्टिको यो देख्नु भएको छ यो चिफ सेलले चाहिँ के गर्छ त चिफ सेलले इन्जाइमहरू निकाल्छन् चिफ सेलको काम भनेको इन्जाइमहरू निकाल्ने हो प्याराइटल सेलले के निकाल्छ प्याराइटल सेलले हाइड्रोक्लोरिक एसिड HCl निकाल्छ है त काम के हो यसको भन्दा स्टोमकको काम
वाटर डाइल्युसन गराउने सरी यो के छ हामीले अघि भनेको यो स्टोमेकको होइन यहाँ ग्यास्ट्रिक जुसको कुरा आइरहेछ ग्यास्ट्रिक जुसको यो डाइल्युसन गराउने काम गर्छ यसमा भएको वाटरले चाहिँ के गर्छ त डाइल्युसन खानासँग के गर्ने डाइल्युट गर्ने काम गर्छ र यसमा भएको हाइड्रोक्लोरिक एसिडले माइक्रोब्सहरूलाई इन्गल्फ गर्ने मार्ने काम गर्छ अनि यसले एसिडिक इन्भाइरोमेन्ट पनि प्रदान गर्छ जसको कारणले गर्दाखेरि यहाँबाट चाहिँ के हुन्छ त प्रोटिन डाइजेसन स्टार्ट हुन्छ प्रोभाइड्स एसिड इन्भाइरोमेन्ट फर इफेक्ट अफ पेप्सिन पेप्सिनको लागि चाहिँ के गर्छ त प्रोटिन डाइजेसन हुनको लागि एप्रोप्रिएट फेभरेबल इन्भाइरोमेन्ट बनाइदिन्छ त्यसै गरी अघि छुटेछ फङ्सन अफ स्टोमेक भनेको स्टोमेकको फङ्सन के हो त वाटर ग्लुकोज अल्कोहल र स्पेसिफिक ड्रगहरूलाई चाहिँ के गर्ने त एब्जर्ब गर्ने हो मेनली आउँछ कि छ कि पछाडि खै पेप्सिनोजेन यसमा भएको पेप्सिनोजेनले चाहिँ प्रोटिनको डाइजेसन गर्न मद्दत गर्छ अब यहाँ अर्को फेरि आयो कुरा अब यो यसमा भएको इन्ट्रेस्टिङ फ्याक्टर जुन छ त्यसलाई हामी एन्टी एनेमिक फ्याक्टर भन्छौँ किनभने यसले निकालेको इन्ट्रेस्टिङ फ्याक्टर जुन छ त्यसले चाहिँ इलियम टर्मिनल पार्ट अफ द इलियमबाट यहाँ भएको जुन ग्यास्ट्रिकमा भएको स्टोमेकमा भएको इन्ट्रेस्टिङ फ्याक्टर जुन छ त्यसले चाहिँ यहाँ उत्पादन भयो भने त्यसले चाहिँ के गर्छ त स्मल इन्टेस्टाइनको इलियमको अन्तिम पार्टबाट भिटामिन B12 एब्जर्प्सन गर्नमा मद्दत गर्दछ यदि कुनै कारणवश कसैको ग्यास्ट्रिक कार्सिनोमा भयो अथवा पार्सियल्ली चाहिँ ग्यास्ट्रेक्टोमी गरियो त्यति बेलामा चाहिँ के हुन्छ त इन्ट्रेस्टिङ फ्याक्टर चाहिँ यहाँबाट उत्पादन हुन पाउँदैन जसको कारणले गर्दाखेरि भिटामिन B12 पर्निसियस एनिमिया देखिन सक्छ भिटामिन B12 डिफिसियन्सी हुन सक्छ अब यसमा भएको म्युकसले चाहिँ प्रिभेन्ट्स इन्जुरी यसमा भएको म्युकस जुन गोबलेट सेलले काटेको हुन्छ त्यसले चाहिँ के गर्छ त इन्जुरी हुन दिँदैन त्यसै गरी स्टोमेकलाई चाहिँ लुब्रिकेट बनाएर राख्छ म्युकसले फङ्सन अघि मैले कुरा गरेको थिएँ फङ्सन अफ स्टोमेक यतातिर रहेछ ओके केही सुन्नु भएको छैन यसले चाहिँ के गर्छ टेम्पररी रूपमा स्टोरेज अफ फुड खानालाई चाहिँ के गर्छ त टेम्पररी रूपमा भण्डारण गरेर राख्ने काम गर्छ केमिकल डाइजेसन हुन्छ यसमा मेकानिकल डाइजेसन हुन्छ केमिकल डाइजेसन तपाईँलाई थाहा छ केमिकल डाइजेसन भनेको यसमा भएका अघि हामीले कुरा गर्यौँ नि ग्यास्ट्रिक जुससँग यसको मिक्स हुन्छ ग्यास्ट्रिक जुससँग मिक्स भइसकेपछि यसमा चाहिँ के हुन्छ त प्रोटिनको डाइजेसन स्टार्ट हुन्छ मेकानिकल डाइजेसन बेसमा के हुन्छ अघि जुन खाना छ आएको हाम्रो मुखबाट आएको खाना यसमा चाहिँ के हुन्छ त चाइम लेदो बन्छ यसमा लेदो बनेर ड्युडेनम तर्फ जान्छ त्यसलाई हामीले मेकानिकल डाइजेसन यसमा एब्जर्प्सन वाटर अल्कोहल र अरू औषधिहरूको के हुन्छ त त्यसमा एब्जर्प्सन हुन्छ अर्को यसले प्रोटेक्सन पनि गर्छ यसमा भएको जुन म्युकस छ त्यसले चाहिँ यसलाई के गर्छ त सुरक्षा प्रदान गर्दछ यसै गरी यसमा भएको जुन यसको पार्टले जुन इन्ट्रेस्टिङ फ्याक्टर निकाल्छ त्यसले चाहिँ के गर्छ त भिटामिन B12 को चाहिँ शोषण हुन मद्दत गर्दछ अब स्मल इन्टेस्टाइन पाइलोरिक स्फिन्क्टरबाट सुरु भएर अन्तिममा इलियोसेकल भल्भसम्म फैलिएको हुन्छ यसको लेन्थ 5.25 मिटर जति हुन्छ स्मल इन्टेस्टाइन कहाँबाट सुरु हुन्छ पाइलोरिक स्फिन्क्टरबाट लार्ज इन्टेस्टाइन र इलियोसेकल भल्भ लार्ज इन्टेस्टाइनको इलियोसेकल भल्भमा गएर चाहिँ इन्ड हुन्छ यसको टोटल लेन्थ चाहिँ 5.25 सेन्टिमिटर हुन्छ केमिकल डाइजेसन यसले चाहिँ कम्प्लिट रूपमा केमिकल डाइजेसन हुन्छ हाम्रो खानाको अलमोस्ट डाइजेसन यही स्मल इन्टेस्टाइनमा भइसक्छ यसलाई चाहिँ हामीले 3 भागमा बाँड्छौँ स्मल इन्टेस्टाइनलाई एनाटोमिक स्ट्रक्चरको रूपमा एउटा ड्युडेनम हुन्छ अर्को जेजुनम हुन्छ अर्को इलियम हुन्छ ड्युडेनमको लेन्थ चाहिँ 25 सेन्टिमिटर जेजुनमको 2 मिटर र इलियमको 3 मिटर हुन्छ यसको स्ट्रक्चर चाहिँ पेरिटोनियम सबैभन्दा आउटरमोस्ट सर्कल हो त्यसपछि मस्कुलर लेयर हुन्छ सबम्युकोजर र म्युकोजल लेयर हुन्छ
र यसको म्युकोजामा जुन छ फिङ्गर लाइक प्रोजेक्सनहरू हुन्छ जसलाई हामी चाहिँ भिलाइ भन्छौँ। भिलाइहरूमा गोबलेट सेलहरू हुन्छन्, टिनी माइक्रो भिलाइहरू हुन्छ, कोलमनार सेलहरू हुन्छ। यिनीहरूले के गर्छन् त म्युकस सेक्रेसन गर्ने कामहरू गर्दछन्। स्मल इन्टेस्टाइनमा भएका न्युमरस लिम्फ कलेक्सनको म्युकसको पार्ट हुन्छ जसलाई चाहिँ हामीले पायर्स प्याचेज भन्छौँ। टाइफाइड भएको कन्डिसनमा जब हामीलाई इन्टेरिक फिभर हुन्छ त्यति बेला चाहिँ पायर्स प्याचेजको इन्फ्लामेसन भएको हुन्छ। यी पायर्स प्याचेजहरू भनेको के हुन् अरे लिम्फ कलेक्सन म्युकोजा हो। यसको इन्फ्लामेसन भएको हुन्छ, त्यही भएको हुनाले टाइफाइड भएको बेलामा साधु चिज खानु हुँदैन भनेको। यसले डाइजेसन गर्न सक्दैन, त्यही भनेर मासु खानु हुँदैन भन्छ धेरैजना मान्छे। तपाईँलाई थाहा छ नि होइन, मासु खानु हुँदैन। मासु खाएपछि के हुन्छ र, के फरक पर्छ र? केही पनि हुँदैन। तर मासु चाहिँ के हुनु पर्यो त, एकदम पाकेको हुनु पर्यो, लिक्विड डाइट चाहिँ हुनु पर्यो। ब्लड सप्लाई यसलाई चाहिँ सुपिरियर इन्फिरियर मेजेन्टिक भेनले चाहिँ मेजेन्टिक आर्टरीले चाहिँ ब्लड सप्लाई गर्छ भने यसलाई नर्भ सप्लाई सिम्पेथेटिक र पारासिम्पेथेटिक प्लेक्सले चाहिँ गरेको हुन्छ। यसको फङ्सन्स मुभमेन्ट गराउँछ, यसले कन्टेन्टको मुभमेन्ट गराएर लार्ज इन्साइड धकेल्छ। यसले इन्टेस्टाइनल जुसको चाहिँ सेक्रेसन गर्दछ। फेरि त्यहाँ केर्ने काम नगर्नु त, यहाँ केर्ने काम नगर्नु। यसरी त हामीले आफ्नो राधा रानीजी बुक रिडिङ जस्तो भयो अरे। ओके, बुक रिडिङ जस्तो भयो, छिटो भयो सर भन्नुभएको छ अर्कोले। एकदमले 5 मिटर मात्र होइन भन्नुभएको छ। 5 मिटर होइन, स्मल इन्टेस्टाइनको लेन्थ चाहिँ 5.25 मिटर हो। ग्यास्ट्रिक जुसको पिएच कति हुन्छ भन्नुभएको छ। यसको पिएचको बारेमा चाहिँ यहाँ अगाडि स्लाइडमा देखाउँछु। सबै हाम्रो त्यहाँ भएको छिटो भयो, धेरै फास्ट भयो, बुझ्नै सकेन। ओके, एउटा सिस्टमलाई हामीले एक दिनमा भ्याउनु छ। हाम्रो शरीरमा 9वटा सिस्टम छन्। एउटा स्पेसियल सेन्स अर्गन छ, एउटा सिस्टम स्पेसियल सेन्स अर्गनको छ। त्यसै गरी सेल टिस्यु गर्दाखेरि कति हुन्छ, जम्मा 13वटा हुन्छ। अझै फास्ट हो भन्नुभएको छ तपाईँले। यसलाई चाहिँ 2 दिन लगाएर भ्याउँदैछौँ फेरि हामीले। 2 घन्टाको लगातार कस्तो 4 घन्टा लगाएर पनि एउटा सिस्टम सकिँदैन। एनाटोमी तपाईँले कोर्समा पढ्दाखेरि कति 18 महिना लगाएर पढ्नु भएको, यहाँ चाहिँ हामीले 10 दिनमा 15 दिनमा बढीमा भयो 15वटा पिरियडमा चाहिँ भ्याउनु पर्ने टार्गेट हुन्छ। र यो पार्टबाट लोकसेवामा क्वेसन नसोधेको हुनाले धेरै फोकस गरेको होइन मैले। लोकसेवा सोधेको ठाउँमा एकदम फोकस छु। ओके, यसले चाहिँ खानाको कम्प्लिट डाइजेसन कहाँ हुन्छ भन्ने कुरा छ। यो चाहिँ कहाँ हुन्छ त, स्मल इन्टेस्टाइनमा हुन्छ। यसले चाहिँ लिम्फेटिक फोलिकल्सहरू जुन छन् यसका, यसले चाहिँ हामीलाई के गर्छ त, प्रोटेक्सन प्रदान गर्दछ। यसले चाहिँ सिसिके नामको हर्मोन, यसमा सिसिके नामको हर्मोन र सेक्रेटिन नामको हर्मोन चाहिँ पैदा हुन्छ, जसले के गर्छ त, सिसिकेले सिसिकेको काम के हो? खै हाम्रो यहाँ एकजना अगाडिवाला मित्र हुनुहुन्छ, राधारानी म्याम भन्नु त हजुरले। सिसिकेको काम के हो, सेक्रेटिनको काम के हो? राधारानी अर्को H5 सुषमा नेमाङजी जो भन्नु त सिसीको काम के हो? कमेन्टमा लेख्नु त सिसीको काम के हो? सिसीको काम के हो? सिसीको काम गल ब्लाडरलाई स्क्विज गर्ने हो। सेक्रेटिनको काम के हो? इन्टेस्टाइनल जुस गर्न हेल्प गर्ने हो। एउटा सोधेको बेला आउँदैन, गफ गर्न चाहिँ धेरै आउँछ हैन, मलाई थाहा छ। अर्को एब्जर्प्सन गर्ने, खानाको चाहिँ टोटल्ली कन्छ त फुल्ली एब्जर्प्सन गर्ने हो। ओके, इन्टेस्टाइनल जुस अबाउट 3 लिटर जति हुन्छ यो। यसमा चाहिँ
को कम्पोनेन्ट कन्सिस्ट वाटर, म्युकस, मिनरल साल्ट र इन्टेरोकाइनेज हुन्छ। यसमा इन्जाइम इन्टेरोकाइनेज हुन्छ। अर्को छ पेनक्रियाटिक जुस चाहिँ वाटर, मिनरल साल्ट, एमाइलेज, लाइपेजहरू मिलेर बनेको हुन्छ र पेनक्रियाटिक जुसमा ट्रिप्सिन, केमियोट्रिप्सिन र प्रोकार्बोक्सी पेप्टाइड्सहरू हुन्छ पेनक्रियाटिक जुसमा। त्यस्तै इन्टेस्टाइनल जुसमा चाहिँ इन्टेरोकाइनेज हुन्छ। इन्टेस्टाइनल जुसमा पाइने इन्जाइमको नाम चाहिँ इन्टेरोकाइनेज हो भने पेनक्रियाटिक जुसमा पाइने इन्जाइमहरू जसलाई हामीले प्रो इन्जाइम भन्छौँ, ट्रेप्सिनोजिन, केमियोट्रिप्सिनोजिन र प्रोकार्बोक्सी पेप्टाइड्स, प्रोकार्बोक्सी पेप्टाइड्स हो है। अघि तपाईँले भनेको क्वेसन चाहिँ यहाँ आउँछ, हाम्रो शरीरमा भएका विभिन्न फ्लुइड र तिनीहरूको पीएच भ्यालु छ, स्क्रिनशट गरेर राख्नु, यही हेर्दा हुन्छ। अहिलेसम्म यसको पीएच भ्यालु कति हुन्छ भनेर कहिले पनि एकपल्ट पनि सोधेको छैन लोकसायकमा अब अनमीको, तर पढ्नु चाहिँ पढ्नुहोस्, यो एकदम इम्पोर्टेन्ट चाहिँ होइन यो। तर कति प्रोडक्ट हुन्छ भनेर चाहिँ भनेको छ, भोल्युम चाहिँ आएको छ यहाँबाट। बाइलको पीएच 6 देखि 8 हुन्छ यसको, बाइलको पीएच चाहिँ 6 देखि 8 हुन्छ। यसको भोल्युम चाहिँ एक दिनमा 30 देखि 60 ml जति प्रोडक्ट हुन्छ। ब्लडको पीएच सबैलाई थाहा छ, 7.35 टु 7.45 हुन्छ। मानव शरीरमा ब्लड चाहिँ 5.5 लिटर हुन्छ। अर्को छ सेरेब्रो स्पाइनल फ्लुइड, यसको पीएच चाहिँ 7.33 हुन्छ, अल्कालाइन हुन्छ। यो 0.5 ml पर मिनट अथवा दिनी यो 24 घण्टामा 720 ml चाहिँ प्रोडक्ट हुन्छ। ग्यास्ट्रिक जुसको पीएच चाहिँ 1.5 टु 3.5 हुन्छ। एक दिनमा चाहिँ 1.5 लिटर जति आउँछ। यो चाहिँ भोल्युमबाट चाहिँ सोधेको छ क्वेसन, एक दिनमा ग्यास्ट्रिक जुस कति पैदा हुन्छ भनेर आएको छ क्वेसन है। यो अरू चाहिँ पीएच चाहिँ खासै सोधेको छैन। एउटा पीएच सोधेको भनेको ब्लडको पीएच कति हुन्छ भनेर सोधेको छ। यसबाट हामी चाहिँ 7 सम्म भयो भने चाहिँ 7 चाहिँ न्युट्रल पोइन्ट हो, तटस्थ हुन्छ। 7 भन्दा जति माथि गयो त्यो चाहिँ अल्कालिन हुन्छ, 7 भन्दा तल झर्यो भने 6.9 भयो भने त्यो के एसिडिक हो। 6, 5, 4, 3, 2, 1 हुँदै आयो भने स्ट्रङ एसिड बन्छ। जति माथि बढ्दै गयो 8, 9, 10 हुँदै गयो भने त्यो के भयो त, त्यो अल्कालिन हुँदै गयो, स्ट्रङ अल्कालिन बन्दै जान्छ। 7 भनेको न्युट्रल पोइन्ट हो। न्युट्रल यो 7 चाहिँ पीएच भ्यालु 7 भएको कसको हुन्छ त, वाटरको हुन्छ। वाटर चाहिँ तटस्थ हुन्छ, 7 हुन्छ। त्यसलाई हामीले एसिडमा मिसाइदिने भने एसिडिक बन्छ, अल्कालिनमा मिसाइदिने भने अल्कालिन बन्छ। वाटरको भ्यालु चाहिँ पीएच भ्यालु चाहिँ 7 हुन्छ। अहिलेसम्म सोधेको यहाँ चाहिँ ब्लडको पीएच भ्यालु कति हुन्छ भनेर सोधेको छ, 7.35 टु 7.45 हो। भोल्युम चाहिँ सोधिरहेको छ, धेरै पटक सोधिरहेको छ। अर्को छ इन्टेस्टाइनल जुस, जसको चाहिँ 7.8 टु 8 हुन्छ यसको पीएच भ्यालु। र इन्टेस्टाइनल जुस एक दिनमा 2.5 टु 3.5 लिटर चाहिँ सेक्रेसन हुन्छ। पेनक्रियाटिक जुस चाहिँ अल्कालिन हुन्छ, यसको पीएच भ्यालु 8 हुन्छ। यो एक दिनमा 200 टु 800 ml पर डे सेक्रेसन हुन्छ। सलाइभा चाहिँ 5.4 टु 7.5 हुन्छ, स्लाइटली एसिडिक हुन्छ सलाइभा। यो चाहिँ एक दिनमा 1 देखि 1.5 लिटर जति चाहिँ प्रोडक्सन भएको हुन्छ। सिमेन्टको पीएच भ्यालु चाहिँ 7.2 टु 8.9 हुन्छ, यो अल्कालिन हुन्छ। यो चाहिँ यसको भोल्युम 4 टु 5 ml हुन्छ पर इजाकुलेसन। एक पटकको इजाकुलेसनमा 4 टु 5 ml चाहिँ यो इजाकुलेट हुन्छ सिमेन्ट। यसको भोल्युमको कुरा गर्दाखेरि यस्तो खालको छ यसको। बाइल केले निकाल्छ, यो क्वेसन सोधेको छ। बाइल केले सेक्रेटेड गर्छ, लिभरले, गलब्लाडरले, इन्टेस्टाइनले, यस्तो भनेर अप्सन आएको छ, सजिलो क्वेसन। बाइल इज सेक्रेटेड बाई लिभर। यो लिभरबाट चाहिँ के हुन्छ त, सेक्रेसन हुन्छ। र स्टोर भएर बस्ने ठाउँ चाहिँ गलब्लाडर हो, पित्तथैली हो, पित्तथैलीमा गएर बस्छ। यसमा के मिसिएको हुन्छ भन्दा यसमा बाइलमा वाटर हुन्छ, मिनरल साल्ट, म्युकस, बाइल पिगामेन्ट हुन्छ, जसको कारणले गर्दाखेरि बिलिरुबिनको कारणले गर्दाखेरि बाइलको चाहिँ पिगामेन्ट हुन्छ, पहेँलो रङ हुन्छ। र यसमा कोलेस्ट्रोल पनि हुन्छ। पछि यो चाहिँ पिसाबको माध्यमबाट बाहिर निस्किन्छ र जसको कारणले युरोपिलिरुबिन जुन सुन्नु भएको छ,
त्यसको कारणले गर्दाखेरि पिसाबको रङ चाहिँ पहेँलो हुन्छ, एम्बर कलरको हुन्छ। डाइजेसनको कुरा गर्दाखेरि प्रोटिन डाइजेसन गर्नको लागि चाहिँ ट्रिप्सिन र केमिट्रिप्सिनको आवश्यकता पर्छ। कार्बोहाइड्रेटमा जहिले पनि एमाइलेजले चाहिँ कार्बोहाइड्रेट डाइजेसन गर्छ र फ्याटको डाइजेसन चाहिँ लाइपेजले गर्छ। यति थाहा पाउनु भयो भने अहिले केमिकल डाइजेसन अफ फुड चाहिँ थाहा हुन्छ। प्रोटिन डाइजेसन गर्ने सोधेको छ धेरै पटक, प्रोटिन डाइजेसन गर्ने के हो? ट्रिप्सिन केमिट्रिप्सिन हो। कार्बोहाइड्रेट डाइजेसन गर्ने एमाइलेज हो र फ्याट डाइजेसन गर्ने चाहिँ लाइपेज हो। लाइपेज भनेको इन्जाइम हो। अब यसको एब्जर्प्सन कसरी हुन्छ भन्ने कुरा त अहिले म एकछिन पछाडि त्यसको चाहिँ केमिकल डाइजेसनमा म भन्छु। अहिले लार्ज इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन इलियोसेकल भल्भ देखि एनल क्यानलसम्म चाहिँ एक्सटेन्ड भएको हुन्छ। यसको टोटल लेन्थ चाहिँ 1.5 मिटर हुन्छ, 1.5 मिटर लामो हुन्छ लार्ज इन्टेस्टाइन। यो सिकमबाट सुरु हुन्छ र रेक्टम हुँदै एनल क्यानलमा गएर अन्त हुन्छ। यसलाई चाहिँ हामीले फेरि ठुलो आन्द्रालाई विभिन्न भागमा बाँडेका छौँ। एउटा सिकम भयो, एसेन्डिङ कोलन, ट्रान्सभर्स कोलन, डिसेन्डिङ कोलन र सिग्माइड कोलन। अनि रेक्टम एनल क्यानल गरेर यसै चाहिँ विभिन्न भागमा फर्दर क्लासिफिकेसन गरिएको छ। यसैको पार्ट हो। लार्ज इन्टेस्टाइनका पार्टहरू हुन् सिकम पनि, एसेन्डिङ कोलन, ट्रान्सभर्स कोलन, डिसेन्डिङ कोलन र सिग्माइड कोलन। अनि रेक्टम र एनल क्यानल पनि लार्ज इन्टेस्टाइनका पार्टहरू हुन् भनेर बुझ्नु होला। यो हो लार्ज इन्टेस्टाइन। लार्ज इन्टेस्टाइन सिकमबाट सुरु हुन्छ, अघि भने जस्तै। अनि यसको जुन माथितिर राइट हाइपोकन्ड्रिक माथितिर जहाँ लिभर रहेको हुन्छ त्यतातिर त्यहाँसम्म पुगिन्जेलसम्मको पार्ट चाहिँ यहाँदेखि राइट कोलिक हेपाटिक फ्लेक्जरसम्मको पार्ट जुन छ त्यसलाई हामीले के भन्छौँ त एसेन्डिङ कोलन भन्छौँ। यहाँदेखि सिकमसँग एट्याच भएको हुन्छ, यहाँदेखि राइट कोलिक हेपाटिक फ्लेक्जर हामीले एसेन्डिङ कोलन भन्छौँ। त्यसपछि यो फेरि के हुन्छ, अब ट्रान्सभर्स हुन्छ। यो तेस्रो कहाँ हुन्छ? इपिग्यास्ट्रिक रिजन र अम्बिलिकल रिजनमा चाहिँ यो विशेष गरी रहेको हुन्छ। इपिग्यास्ट्रिक रिजनमा, इपिग्यास्ट्रिक रिजनको लोअर पार्टमा, अम्बिलिकल अप्पर पार्टमा, अम्बिलिकल रिजनको। अनि त्यसपछि पर गएर चाहिँ यो लेफ्ट हाइपोकन्ड्रियाक रिजनमा स्प्लिनको नजिकैबाट फ्लेक्जन हुन्छ, त्यसलाई चाहिँ लेफ्ट कोलिक स्प्लिनिक फ्लेक्जर भन्छौँ। राइट कोलिक हेपाटिक फ्लेक्जरदेखि लेफ्ट कोलिक स्प्लिनिक फ्लेक्जरसम्मको यो पार्ट जुन छ यति, यसलाई चाहिँ हामीले के भन्छौँ त? ट्रान्सभर्स कोलन भन्छौँ। ट्रान्सभर्स कोलन। त्यसपछि लेफ्ट कोलिक स्प्लिनिक फ्लेक्जरदेखि सिग्माइड कोलनसम्मको पार्ट चाहिँ डिसेन्डिङ कोलन हो, जुन चाहिँ तल झरेको हुन्छ। त्यसपछि सुरु हुन्छ सिग्माइड कोलन। सिग्माइड कोलन स्पेसली एस आकारको हुन्छ भनेको छ, एस आकारको हुन्छ। त्यसपछि रेक्टम हुन्छ र अन्त्यमा एनल क्यानल हुन्छ। तपाईँलाई एउटा क्वेसन छ, तपाईँले धेरै पल्ट सोधिरहनु भएको छ, रेक्टम युजुअली के हुन्छ? इम्पिटी हुन्छ, खाली हुन्छ। रेक्टममा स्टुल आएर बस्ने हुँदैन। जब स्टुल रेक्टममा आउँछ त्यसपछि चाहिँ इरिटेसन भएर मान्छेलाई डिफिकेसन, टोयलेट आएको चाहिँ फिलिङ हुन्छ। रेक्टम युजुअली इम्पिटी हुन्छ। के हुन्छ अरे? रेक्टम युजुअली इम्पिटी हुन्छ। जब सिग्माइड कोलन चाहिँ रिजर्भायर अफ स्टुल पनि भनिन्छ। थाहा पाउनु सिग्माइड कोलन। यसैमा के हुन्छ त? स्टुल चाहिँ रिजर्भ भएर बसेको हुन्छ यही सिग्माइड कोलनमा। रेक्टम युजुअली के हुन्छ? यो इम्पिटी हुन्छ, खाली हुन्छ। जब सिग्माइड कोलनको स्टुल रेक्टममा आइपुग्छ त्यसपछि त्यहाँको मसल्सहरू के हुन्छ? स्टिमुलाई हुन्छ। त्यसपछि डिफिकेसन भएको फिलिङ हुन्छ र डिफिकेसन गर्छौँ हामी। भोलिन्टरी कन्ट्रोल गरेको यो कुरा हो। अब एलिमेन्ट्री क्यानलमा फेरि एउटा सिकमको बारेमा जान्नु। एलिमेन्ट्री क्यानलमा लम्बाइ भन्दा पनि चौडाइ बढी भएको भाग चाहिँ सिकम हो। तर एलिमेन्ट्री क्यानलको सबैभन्दा वाइडेस्ट पार्ट चाहिँ स्टोमेक हो।
नझुक्किने। लम्बाइ भन्दा चौडाइ चाहिँ बढी लेन्थ भएको यसको लम्बाइ चाहिँ यस्तो भयो भने अब तपाईले कसरी बुझ्नुहुन्छ एलिमेन्ट्री क्यानलमा लम्बाइ भन्दा पनि चौडाइ भएको भाग चाहिँ सी कम हो है त जसको लम्बाइ चाहिँ 6 सेन्टिमिटर हुन्छ भने चौडाइ चाहिँ कति हुन्छ त लगभग एप्रोक्सिमेटली 7.5 सेन्टिमिटर जति हुन्छ यो तर सबैभन्दा वाइडेस्ट पार्ट के हो त एलिमेन्ट्री क्यानलको सबैभन्दा वाइडेस्ट पार्ट भनेको स्टोम्याक हो भने सबैभन्दा न्यारोस्ट पार्ट कुन हो सबैभन्दा साँगुरो पार्ट भनेको भर्निङ फ्रम एपेन्डिक्स हो एपेन्डिक्स चाहिँ यसको डाइजेसनमा कुनै भूमिका रोल छैन तर पनि सबैभन्दा साँगुरो पार्ट भनेर भनिन्छ एपेन्डिक्सलाई यसको स्ट्रक्चर पनि अघि भने जस्तै बाहिर सबैभन्दा आउटर पार्ट चाहिँ पेरिटोनियम मस्कुलर लेयर त्यसपछि सबम्युकोजल लेयर र म्युकोजल लेयर हुन्छ ब्लड सप्लाई यसलाई मेजेन्टिक आर्टरीले सुपेरियर मेजेन्टिक आर्टरी र इन्फेरियर मेजेन्टिक आर्टरीले ब्लड सप्लाई गर्दछ भने यसलाई भेनस ड्रेनेज चाहिँ मेजेन्टिक भेन र मेजेन्टिक भेनले नै के गर्छ त अशुद्ध रगत ड्रेनेज गर्छ सर सिग्माइडलाई पेल्भिक कोलन पनि भन्छ र भन्नुभएको छ पेल्भिक कोलन सिग्माइड कोलन लार्ज यहाँ क्वेसन सोधिनु भएको छ धेरैजना साथीहरूले वेयर इज फ्याट डाइजेसन यहाँ के हुँदैछ सिरियल्ली हुँदै जान्छ भाइरस ब्लडमा बढी पाउँछ कि सिमेन्टमा तपाईको यो क्वेसन तपाईको यो हाम्रो एकछिन तपाईले धैर्यता गर्नुभयो भने 2 मिनेटमा तपाईको यी क्वेसन चाहिँ हुन्छन् तर तपाईले माथि एउटा भन्नुभएको छ नि यो सर एचआईभी भाइरस ब्लडमा बढी पाइन्छ कि सिमेन्टमा बढी पाउँछ भन्नुभएको छ सबैभन्दा बढी चाहिँ ब्लडमा हुन्छ है यसको कन्सन्ट्रेसन अरु चाहिँ क्वेसन एकैछिनमा सल्भ हुन्छ आफै हेर्दै जानु भइहाल्छ हामीले के कुरा गर्दै थियौं लार्ज इन्टेस्टाइनको कुरा गर्दै थियौं लार्ज इन्टेस्टाइनको काम के हो एब्जर्प्सन गर्ने मेनली एब्जर्प्सन चाहिँ कहाँ भइहाल्छ स्मल इन्टेस्टाइन भइहाल्छ र केही बचेको कुरा चाहिँ कहाँ हुन्छ त विशेष गरी सबैभन्दा बढी एब्जर्प्सन हुने भनेको चाहिँ यसमा एब्जर्प्सनको कुरा गर्दाखेरि सबै एब्जर्प्सन त मेनली स्मल इन्टेस्टाइन भइहाल्छ तर यहाँ चाहिँ अलि मेनली एब्जर्प्सन हुने भनेको वाटर हो यसमा अरु माइक्रोबियल एक्टिभिटी हुन्छ मास मुभमेन्ट हुन्छ यसमा अनि यसबाट चाहिँ हाम्रो खाना पछाडी धकेलेर डेफिकेसन हुन्छ लार्ज इन्टेस्टाइनबाटै क्वेशन्स त यहाँबाट सोध्यो क्वेशन्स स्टोमेक प्रोड्युस स्टोमेकले के निकाल्छ भन्ने छ अल्कालिन जुस एल्बुमिन जुस ग्यास्ट्रिक जुस कोलेस्ट्रोल भन्ने छ के निकाल्छ ग्यास्ट्रिक जुस निकाल्छ अब अनामिक 2074 मा सोधेको क्वेशन हो डाइजेसन अफ प्रोटिन स्टार्ट फ्रम प्रोटिनको डाइजेसन कहाँबाट हुन्छ भनेको छ स्टोमेकबाट अघि हामीले कुरा गरेका छौं अझ पछाडी आउँछ अलिकति अनि पछाडी मैले सुरु गर्छु भन्छु यो हाइड्रोक्लोरिक एसिड एचसीएल कुन ग्रन्थीले निकाल्छ भनेको छ आमाशयको ग्रन्थी भनेको यो निकाल्ने चाहिँ के हो त ग्यास्ट्रिक ग्ल्यान्डले नै हो हजुरको राइट आन्सर चाहिँ ए हुने भयो स्टोमेक कस्तो आकारको हुन्छ भनेर सोधेको छ बिन शेपको हुन्छ जे शेपको हुन्छ एल शेपको हुन्छ सी शेपको हुन्छ भनेको छ स्टोमेक चाहिँ जे शेपको हुन्छ यस्तो खालको क्वेशन चाहिँ आएको छ एकदम इजी क्वेशन छ तपाईले क्वेशनको प्याटर्न हेर्नुस् त्यही अनुसारको आफ्नो पढ्ने मेन्टालिटी बनाउनुस् अब ग्रन्थीहरु सेलिबरी ग्ल्यान्ड्सहरु ओरल क्याभिटीमा अघि हिजो हामीले भने जस्तै यिनीहरु के हुन्छन् प्यारोटिड ग्ल्यान्ड हुन्छ 2 पेयर्स सबमेन्डिबुलर ग्ल्यान्ड हुन्छ 2 पेयर र सबलिङ्गुअल ग्ल्यान्ड हुन्छ 2 पेयर गरेर जम्मी कति हुन्छ 6 वटा चाहिँ सेलिबरी ग्ल्यान्ड्सहरु हुन्छन् सलाइभामा के हुन्छ इन्जाइम हुन्छ एमाइलेज पछाडी एएसी आयो भने प्रिफिक्स सरी यो सफिक्समा एएसी आयो भने त्यो चाहिँ इन्जाइम हो पछाडीपट्टि एएसी छ भने त्यसलाई हामीले के भन्छौं इन्जाइम हो भनेर बुझ्नु होला यसमा स्पेशली टाइलिन नामको इन्जाइम हुन्छ सलाइभामा इम्युनोग्लोबुलिन ए हुन्छ सिन हुन्छ लाइसोजाइम इलेक्ट्रोलाइट आयनहरु HCO3 हुन्छ यसमा र एक दिनमा लगभग भन्ने हो भने 1000 ml देखि 1500 ml जति सलाइभा प्रोडक्सन हुन्छ
जसको मुख्य काम भनेको डाइजेसन गर्ने, क्लिनिङ गर्ने, दाँतहरू सफा गर्ने, टेस्ट लिनमा सहयोग गर्ने, बोल्नमा चाहिँ सहयोग गर्ने र इम्युनिटी यसमा भएको इम्युनोग्लोबुलिन ए छ, यसले चाहिँ इम्युनिटी भन्छ। त्यसको कुरा गरिसक्यौँ 5.4 to 7.5 सम्म हुन्छ भनेर। यदि कुनै कारणवश मुखका हुन्छ भने त्यो अवस्थालाई हामीले ड्राइनेस अफ माउथलाई जेरोस्टोमिया भन्छौँ। जेरो भनेको मेडिकल वर्डमा सुक्खा भन्ने बुझिन्छ। जेरोडर्मा भनेको के, छाला सुक्खा हुनु। जेरोटोमास्टिया भनेको के, मुख सुक्खा हुनु। भनेको के, आँखा सुक्खा हुनु। यस्तो चाहिँ हुन्छ। सेलिभरी ग्ल्यान्डको कुरा गर्दाखेरि प्यारोटिड दुईटै छेउमा, गालाहरूको छेउमा, कानको मुनि दुईटा प्यारोटिड ग्ल्यान्ड्स एक जोडी। प्यारोटिड ग्ल्यान्ड मम्समा चाहिँ सबैभन्दा कमन इन्भल्भ हुने सेलिभरी ग्ल्यान्ड चाहिँ प्यारोटिड ग्ल्यान्ड हो। र अब यसमा हामीले कुरा गर्छौँ प्यारोटिड ग्ल्यान्डको सेलको टाइप चाहिँ सेरस हो भने यसले चाहिँ टोटल सेक्रेसनको 20% जति सेक्रेसन गर्छ। सबैभन्दा ठुलो सेलिभरी ग्ल्यान्ड पनि हो प्यारोटिड ग्ल्यान्ड, र अघि मैले भने मम्समा सबैभन्दा बढी के हुन्छ, एफेक्टेड पनि हुन्छ यो प्यारोटिड ग्ल्यान्ड। अर्को सबमन्डिबुलर ग्ल्यान्ड छ, यो चाहिँ वाटसन डक्ट मार्फत मुखमा आएर खुलेको हुन्छ, तर प्यारोटिड ग्ल्यान्ड चाहिँ एक्सटेन्सन डक्ट मार्फत मुखमा आएर खुलेको हुन्छ। यसले टोटल सेक्रेसनको 70% जति के गर्छ त, सेक्रेसन निकाल्छ। सबैभन्दा बढी सेक्रेसन गर्ने के हो, ठुलो लार्जेस्ट हुँदैमा सबैभन्दा बढी निकाल्छ भन्ने होइन, सबैभन्दा बढी निकाल्ने चाहिँ सबमन्डिबुलर ग्ल्यान्ड हो। र अर्को सबलिङ्गुअल छ, यो चाहिँ सेरस पनि हो, सरी यो सबलिङ्गुअल चाहिँ म्युकस हो, म्युकस सेल टाइप हुन्छ यसमा। सबमन्डिबुलर चाहिँ सेरस पनि हो, म्युकस पनि हो। यो यसले सेरस पनि निकाल्छ, म्युकस पनि निकाल्छ यसको यहाँ भएको सेलले। यसले चाहिँ लगभग 5 देखि 10% जति सेक्रेसन निकाल्छ। यसको मुखमा चाहिँ लगभग 15 ठाउँमा चाहिँ ओपनिङ भएको हुन्छ, एक ठाउँमा होइन धेरै ठाउँमा चाहिँ ओपनिङ भएको हुन्छ, र सबैभन्दा सानो स्मलेस्ट सेलिभरी ग्ल्यान्ड हो। एउटा चाहिँ लार्जेस्ट कुन हो, मम्समा प्रभावित हुने कुन हो, यस्तो चाहिँ आउन सक्ने भयो। स्मलेस्ट सेलिभरी ग्ल्यान्ड कुन हो भनेर आउन सक्ने हो, तर अहिलेसम्म यस्तो क्वेसन चाहिँ आएको छैन है। योबाट के क्वेसन आएको छ त्यो मैले तपाईँलाई रिपिट गरिदिन्छु। हेपाटोबाइलरी सिस्टम, हेपाटो भन्ने बित्तिकै हामीले के बुझ्छौँ, लिभर भन्ने बुझ्छौँ, हेपा भन्ने बित्तिकै होइन। हेपाटोबिलियरी सिस्टम, यसमा चाहिँ लिभर र बाइलको सिस्टम हो यो। यसमा चाहिँ अब लिभरको कुरा गर्दाखेरि लार्जेस्ट ग्ल्यान्ड इन द बडी, मानव शरीरको सबैभन्दा ठुलो ग्ल्यान्ड कुन हो भनेर आयो भने लिभर भन्ने। त्यसै गरी मानव शरीरको सबैभन्दा ठुलो भिसरल अर्ग्यान कुन हो भनेर आयो भने पनि के भन्ने, लिभर भन्ने। क्वेसन आएको छ योबाट धेरै पटक। यो चाहिँ लार्जेस्ट ग्ल्यान्ड कुन हो भन्यो भने लिभर, मानव शरीरको सबैभन्दा लार्जेस्ट भिसरल अर्ग्यान, शरीरभित्रको भिसरल अर्ग्यान कुन हो भन्यो भने लिभर, यही हो। यसको वेटको कुरा गर्दा 1 to 2.3 kg हुन्छ। यसको पोजिसन कहाँ रहेको हुन्छ भन्दा राइट हाइपोकन्ड्रिक रिजन, मेनली चाहिँ राइट हाइपोकन्ड्रिक रिजनमा हुन्छ भने पार्शियली रूपमा एपिग्यास्ट्रिक रिजन र हाइपोकन्ड्रिक रिजन तिनैवटा पार्टमा चाहिँ के भएको हुन्छ, सिचुएटेड भएको हुन्छ। जनरली हामीले लिभरलाई बाहिरबाट पाल्पेबल यसरी बाहिरबाट पाल्पेबल गरेर हामीले के गर्न सक्दैनौँ, त्यसलाई छान्न सक्दैनौँ, पाल्पेबल हुँदैन। जनरली चाहिँ पाल्पेबल हुँदैन। यसलाई बाहिरबाट एउटा थिन क्याप्सुलले कभर गरेको हुन्छ भने सबैभन्दा बाहिर चाहिँ यसको पेरिटोनियम रहेको हुन्छ। यो तिनैवटा राइट हाइपोकन्ड्रिक रिजन, एपिग्यास्ट्रिक रिजन र हाइपोकन्ड्रिक रिजनसम्म फैलिएको हुन्छ। अलिकति पार्ट, थोरै पार्ट चाहिँ हाइपोकन्ड्रिक रिजन हुन्छ, मेनली चाहिँ हाइपोकन्ड्रिक रिजनमा रहेको हुन्छ। यो कुरा चाहिँ आइसक्यो, अघि मैले भनेको कुरा हो यहाँ। यसको चाहिँ के हुन्छ त, 4वटा लोब्सहरू हुन्छन्। कलेजोको कतिवटा लोब हुन्छन्, 4वटा हुन्छन्। एउटा राइट लोब, अर्को लेफ्ट लोब, एउटा चाहिँ क्युडेड लोब, त्यसै गरी अर्को चाहिँ क्वाड्रेट लोब गरेर जम्मा चाहिँ 4वटा लोबहरू रहेका हुन्छन्। सबैभन्दा ठुलो लोब चाहिँ राइट लोब हो भनेर सम्झिनु होला। म्याक्रोफेजेसहरू हुन्छ, यसमा रहेको हेपाटोसाइट्सहरूमा
कनेक्टिभ टिस्यु जुन हुन्छ त्यो कनेक्टिभ टिस्युलाई हामीले यसमा रहेको म्याक्रोफेजेस जसलाई हामीले म्याक्रोफेजेस रहेको हुन्छ जसलाई चाहिँ हामीले कुफर सेल भन्छौँ। कुफर सेल कहाँ पाइन्छ? लिभरमा पाइन्छ। यो चाहिँ कनेक्टिभ टिस्यु हो। यसको काम के हो? यसले हाम्रो शरीरमा बाहिरबाट आएको एन्टिजेनलाई के गर्ने? चिनेर नष्ट गर्ने हो, इन्गल्फ गर्ने हो। फङ्सनल युनिट अफ लिभर भनेर आयो भने एक्टिनस अथवा साइनोसाइड भनेर भन्ने। लिभरको सबैभन्दा सानो संरचनात्मक एकाइ कुन हो भनेर आयो भने के भन्ने? हेपाटोसाइट पनि भन्छन्, तर हेपाटोसाइट चाहिँ लिभरको सेल हो। फङ्सनल युनिट अफ लिभर भन्यो भने एक्टिनस अथवा साइनोसाइड भन्ने। मोस्ट अफ द ड्रग आर मेटाबोलिजम हियर। मोस्ट अफ द ड्रग अरू खानेकुरा पनि हाम्रो शरीरको मेटाबोलिजम मुख्य हुने पार्ट भनेकै लिभर हो। धेरैपल्ट सोधिरहेको छ क्वेसन, यहाँबाट 4 क्वेसन आइसकेका छन्। एउटा मानव शरीरको सबैभन्दा ठुलो अर्ग्यान कुन हो भनेर आयो भने के लेख्ने? कहिलेकाहीँ स्किन पनि सँगै आउँछ। स्किन चाहिँ भिसरल अर्ग्यान होइन, स्किन चाहिँ भिसरल अर्ग्यान होइन है। भिसरल अर्ग्यान भन्यो भने यो लेख्ने, सँगै स्किन पनि छ भने स्किन चाहिँ लार्जेस्ट अर्ग्यान हो, त्यसपछि मात्रै यसलाई सोच्ने। अर्को यसको चाहिँ कतिवटा लोब हुन्छन् भनेर आएको छ। बाइल कहाँ बन्छ भनेर आएको छ। सबैभन्दा मोस्ट अफ द ड्रग आर मेटाबोलाइज भनेर कहाँ हुन्छ भनेर सोधेको छ। यस्तो खालको क्वेसनहरू चाहिँ आएको छ यहाँबाट। यो चाहिँ लिभर हो। यहाँ चाहिँ तपाईँले डाइरेक्टली हेर्दाखेरि यसको चाहिँ के त दुईटा लोबहरू देख्न सक्नुहुन्छ, राइट लोब र लेफ्ट लोब। र यसको फ्याल्सिफर्म जुन लिगामेन्ट छ, फ्याल्सिफर्म लिगामेन्टले लिभरलाई राइट र लेफ्ट लोबमा दुईटा भागमा चाहिँ डिभाइडेड गरेको छ। यसको पोस्टेरियर पार्ट चाहिँ एन्टेरियर भ्यूबाट हेर्दाखेरि यस्तो देखिन्छ भने पोस्टेरियर भ्यूबाट हेर्दाखेरि यसको क्युडेड लोब, क्युडेड लोब माथिल्लोपट्टिको पार्ट हो क्युडेड लोब भनेको है त। पोस्टेरियर पछाडिपट्टिको राइट साइडतिरको अप्पर पार्ट हो क्युडेड भनेको, भने क्वाड्रेट भनेको पोस्टेरियर पार्टतिरको राइट साइडतिरकै लोअर पार्ट चाहिँ हो क्युडेड लोब भनेको। यो चाहिँ उल्टो देखाएको छ, यसलाई यहाँ फिगरमा हेर्दाखेरि चाहिँ उल्टो छ, उल्टो छ है त हो। कहाँ कतातिरको अरे तपाईँले क्वेसन आयो भने भन्न सक्नु पर्यो। क्युडेड लोब कतातिरको, क्वाड्रेट लोब कतातिरको, राइट र लेफ्ट तपाईँले अघिल्लो फिगर हेरेर थाहै सक्नुभयो। अनि क्वाड्रेट लोब कतातिरको पार्ट हो? क्वाड्रेट लोब बिहाइन्ड द राइट लोब अप्पर पार्ट, माथितिरको क्वाड्रेट लोब चाहिँ पछाडिको माथितिरको। क्युडेड पार्ट चाहिँ के हो त? पछाडिको तल्लोतिरको पार्ट हो, उल्टो पछाडिपट्टिको है त। हजुर थाहा पाउनु होला। यसलाई केले दुई भागमा छुट्याएको हुन्छ? फ्याल्सिफर्म लिगामेन्टले चाहिँ राइट र लेफ्ट लोब दुईटामा छुट्याएको हुन्छ। अरू थुप्रै छ यसको यहाँ चाहिँ थुप्रै नामहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ। यसका चाहिँ हामीलाई यो धेरै चाहिएको छैन, तर माथिबाट के छ इन्फेरियर भेना काभा छ, तलतिर चाहिँ गल ब्लाडर, पछाडिपट्टि चाहिँ के हुन्छ? अगाडि हुँदैन, पछाडिपट्टि चाहिँ गल ब्लाडर ह्याङ भएर बसेको हुन्छ, झुन्डिएर बसेको हुन्छ। द पार्ट अफ हेपाटिस, लिभरका पार्टहरू के छन् भनेको छ? पोर्टल भेन हुन्छ, हेपाटिक आर्टरी, नर्भ फाइबरहरू, राइट एन्ड लेफ्ट हेपाटिक डक्ट्सहरू, लिम्फेटिक भेसल्सहरू, 4वटा लोबहरू यिनीहरू हुने पार्ट। ब्लड हेपाटीले गर्छ भने पोर्टल भेनले चाहिँ के गर्छ त? पोर्टल भेनले ब्लड लैजान्छ लिभरबाट। हेपाटिक भेन चाहिँ ब्लड ड्रेनेज गर्छ अवे फ्रम द लिभर, लिभरबाट टाढा लैजान्छ। तर पोर्टल भेनले चाहिँ कहाँ ल्याउँछ त? पोर्टल भेनले आन्द्राबाट चाहिँ ब्लडले आन्द्राबाट जुन न्युट्रिएन्ट सोचेको हुन्छ त्यसलाई चाहिँ कहाँसम्म ल्याउँछ? लिभरसम्म ल्याउँछ। यसले पोर्टल भेनले ब्लड कहाँबाट ल्याउँछ अरे? आन्द्राबाट लिभरसम्म ल्याइपुग्छ भने हेपाटिक भेनले चाहिँ अशुद्ध रगत चाहिँ लिभरबाट टाढा लैजान्छ। टाढा भनेको हर्टसम्म लैजाने हो। लोब्स अफ लिभर आर कम्पोज्ड अफ टिनी लोबल, सानो लोबल्सहरू मिलेर बनेको हुन्छ जसलाई चाहिँ हामीले हेपाटोसाइट भन्छौँ। तर हेपाटोसाइट फङ्सनल युनिट होइन। फङ्सनल युनिट भनेको के हो त? लिभरको फङ्सनल युनिट भनेको के? हामीले के भन्यौँ?
लिभरको फङ्सनलाई साइनोसाइड भन्ने हैन अथवा एक्नेस भन्ने which are arranged in column with central vein in the center. सेन्टरमा चाहिँ सेन्ट्रल भेन सँग कोलमबद्ध भएर बसेका छन् यिनीहरू हेक्सागोनल शेपका हुन्छन् षटकोण आकारका चाहिँ हुन्छन् हेपाटोसाइटहरू between two pairs of column of hepatocyte are sinusoid which drain into central vein. यसले दुईटा हेपाटोसाइटको बीचमा चाहिँ साइनोसाइड्सहरू हुन्छन् जहाँ चाहिँ के हुन्छ सेन्ट्रल भेनले के गर्छ त ब्लड ड्रेन गर्छ त्यहाँ ल्याएर छोड्छ bile canaliculi also runs into between cell with drained bile त्यहाँ सेक्रेट बाइल सेक्रेट हुने ठाउँ भनेकै कहाँ हो त यो साइनोसाइड्सहरुको बीचबाट हो त्यहाँबाट के हुन्छ त बाइल क्यानालिकुलाई बग्छ बाइल क्यानालिकुलर बाटो हुँदै बाइल चाहिँ ड्रेन हुन्छ यो हेक्सागोनल शेपको हुन्छ के छ यसलाई हामीले एउटा माइक्रोस्कोपिक स्ट्रक्चर स्टडी गर्दाखेरि यस्तो खालको देखेको छ यो यहाँ चाहिँ ठुलो एउटै ठाउँमा हेर्दाखेरि यो हेपाटोसाइट्सहरु छन् यहाँ यसलाई एउटा सिंगल सेल निकाल्दाखेरि के छ त यहाँ बाहिरपट्टि छुट्टै छ यो साइनोसाइड भनेको के हो त हेपाटोसाइटको बीचबीचको जुन पार्ट छ त्यो चाहिँ के हो त स्पेस त्यो साइनोसाइड हो त्यहाँ के हुन्छ त सेन्ट्रल भेनले ल्याएर के छोडिन्छ त ब्लड छोड्छ त्यसपछि के हुन्छ यो यहाँ यस्तो मेकानिजम आफ्नो काम सुरु गरिसकेपछि जब बाइल फर्मेसन हुन्छ त्यो बाइल चाहिँ कहाँबाट त बाइल क्यानालिकुलर हुँदै बाहिर निस्किन्छ बाइल क्यानालिकुलर बग्ने बाटो हो बिचको फंक्शन अफ लिभर लिभरको काम के छन् भन्ने छ conversion of glucose into glycogen and back into glucose यसले के गर्छ त ग्लुकोजलाई ग्लाइकोजनमा कन्भर्ट गर्छ र फेरि चाहिँ ग्लुकोजमा कहिलेकाहीँ हाम्रो शरीरमा चाहिँ के हुन्छ त यसले ग्लुकोजलाई भण्डारण गरेर राखेको हुन्छ लिभरले के ग्लुकोजलाई ग्लाइकोजनको रूपमा भण्डारण गरेर राखेको हुन्छ जब हामीलाई चाहिन्छ त्यसपछि ग्लाइकोजेनोलाइसिस हुन्छ ग्लुकोज टुक्रिन्छ र फेरि के हुन्छ ग्लुकोजको रूपमा आउँछ convert stored fat to a form which can be used by tissue यसले के गर्छ त यसले हाम्रो लिभरमा टिस्युको लागि चाहिने स्टोर गरेर राखेको फ्याट चाहिँ युज गर्छ डिएमिनेसन अफ एमिनो एसिडलाई डिएमिनेसन गरेर युरिया र युरिक एसिडको रूपमा चाहिँ पिसाबबाट बाहिर निकाल्न मद्दत गर्छ डिएमिनेसन प्रोसेस भनेको युरिया र युरिक एसिड यहाँ जुन प्रोटिन छ हाम्रो शरीरमा भएको प्रोटिनको सबैभन्दा सानो रूप भनेको एमिनो एसिड हो हैन त्यो एमिनो एसिडलाई यसले डिएमिनेसन गरेर युरिया र युरिक एसिडको रूपमा पिसाबको माध्यमबाट बाहिर फाल्छ ट्रान्सइमिनेसन एक ठाउँबाट भएको तापलाई अर्को ठाउँसम्म के गर्ने ट्रान्सफर गर्ने काम गर्छ सिन्थेसिस अफ ब्लड प्रोटिन एन्ड क्लटिङ फ्याक्टर विभिन्न खालका क्लटिङ फ्याक्टरहरूलाई सिन्थेसिस गर्ने प्रोटिन सिन्थेसिस गर्ने काम चाहिँ गर्छ यसले ब्रेकडाउन अफ इरिथ्रोसाइट एन्ड डिफेन्स एगेन्स्ट माइक्रोब्स यसमा भएका कुफर सेलहरूले माइक्रोब्सको विरुद्ध लड्ने काम गर्छन् भने ब्लड सेलहरू स्पेशली इरिथ्रोसाइटहरू कहाँ हुन्छ त यहाँ चाहिँ ब्रेकडाउन हुन्छन् यिनी ब्रेकडाउन भएका सेलहरू चाहिँ पछि केमा त बिलिरुबिनमा चाहिँ चेन्ज हुन्छन् यसको काम अरु पनि छ मेटाबोलिजममा अल्कोहल मात्रै होइन औषधि थुप्रै खानेकुराहरू हामी जति पनि खानेकुराहरू खान्छौँ त्यसको चाहिँ के गर्छ मेटाबोलिजम गर्ने काम गर्छ हर्मोनहरू स्पेशली इन्सुलिन ग्लुकागोन कोर्टिसोल एल्डोस्टेरोन थाइरोइड सेक्स हर्मोनलाई यसले इनएक्टिभेट गर्ने काम गर्छ भिटामिन ए फेरोक्यारोटिनबाट यसले चाहिँ सिन्थेसिस गर्छ भिटामिन ए सिन्थेसिस गर्ने काम गर्छ भिटामिन B12 ADEK B2 नियासिन फोलिक एसिड आदिलाई चाहिँ यसले के गर्छ त स्टोर गरेर राख्छ हिट प्रोडक्सन गर्ने काम गर्छ त्यो सँगसँगै सेक्रेसन अफ बाइलको सेक्रेसन गर्ने काम पनि गर्छ स्टोरेजको कुरा गर्दाखेरि फ्याट सोलुबल भिटामिनहरू सबै स्टोरेज गरेर राख्छ आइरन कपर
वाटर सोल्युबल भिटामिन राइबोफ्लाभिन, नियासिन, पाइरोडक्सिन, फोलिक एसिड, भिटामिन B12 आदिलाई चाहिँ के गर्छ स्टोर गरेर राख्छ स्टोरेज केही समयको लागि। यही कुरा चाहिँ फेरि यहाँ आयो के फेरि पनि यही रिपिट भएको छ, यसलाई चाहिँ यहाँ राख्दैन। अर्को फ्याट सोल्युबल बिलिरुबिनलाई वाटर सोल्युबल बिलिरुबिनमा कन्भर्ट गर्छ र फ्याट सोल्युबल भिटामिनलाई पनि वाटर सोल्युबल भिटामिनमा पनि कन्भर्ट गर्न मद्दत गर्छ यसले। यस्तो खालको काम छ यसको। क्वेसन चाहिँ इजी क्वेसन छ, त्यस्तो गाह्रो क्वेसनै आएको छैन। लिभर इज पार्ट अफ भनेर क्वेसन सोधेको छ। डाइजेस्टिभ सिस्टमको हो, रेस्पिरेटरी सिस्टमको हो, स्केलेटल सिस्टमको, कुन सिस्टमको हो? तपाईँले सजिलोसँग भन्नुहुन्छ, यति सजिलो क्वेसन डाइजेस्टिभ सिस्टमको भनेर। कलेजोमा भिटामिन ए कति समयसम्म भण्डारण रहन्छ? यो यस्तो क्वेसन छ, अघि हामीले त्यहाँ भन्न छुट्यायौँ। भिटामिन फ्याट सोल्युबल भिटामिनहरू चाहिँ लामो समयसम्म हाम्रो शरीरमा स्टोरेज भएर रहन्छन् भने वाटर सोल्युबल भिटामिनहरू हाम्रो शरीरमा धेरै समय रहँदैनन्। त्यही भएर उनीहरूले हामीलाई चाहिँ वाटर सोल्युबल भिटामिनको डेफिसियन्सी फ्रिक्वेन्टली भइरहन्छ। तर सोल्युबल भिटामिनको डेफिसियन्सी हुँदै नहुने भन्ने चाहिँ होइन, तर कलेजोमा खराबी भयो अथवा हाम्रो इन्टेक नै कमी भयो भने त्यस्तो बेलामा चाहिँ के हुनसक्छ त हुनसक्छ। तर जनरली भिटामिन ए चाहिँ 6 मन्थसम्म के गर्न सक्छ त स्टोर भएर रहन्छ भने भिटामिन B12 चाहिँ फेरि कति त 3 इयर्ससम्म पनि के हुन सक्छ त स्टोर भएर रहन्छ। सबैभन्दा लार्जेस्ट ग्रन्थि कुन भएर चाहिँ यसरी क्वेसन आउँछ, पेनक्रियाज, पिट्युटरी, लिभर, थाइरोइड भनेको छ। के हो त यो? यसको राइट एन्सर लिभर हो। थाहा छ तपाईँलाई यहाँ भइसक्यो। शरीरको सबैभन्दा ठुलो अङ्ग कुन? यसरी आएको छ, किडनी, स्प्लिन, आइज, लिभर। भेसरल अर्गनमा सबैभन्दा ठुलो अर्गन चाहिँ लिभर हो भने हाम्रो शरीरको सबैभन्दा ठुलो अर्गन कुन भनेर आयो भने त्यति बेला चाहिँ स्किन हुन्छ। लिभर शरीरको कुन ठाउँमा अवस्थित हुन्छ, कहाँ चाहिँ सिचुएटेड छ भनेको छ यो छातीको देब्रेपट्टि पेटसँगै, पेटको तल्लो भाग छातीको दाहिनेपट्टि पेटसँगै कुनै पनि होइन भनेको छ। तपाईँले थाहा पाइसक्नुभयो छातीको दाहिनेपट्टि हुन्छ, राइट हाइपोकन्ड्रियल रिजन सँगै हुन्छ, यही भन्न खोजेको। अर्को क्वेसन छ लार्जेस्ट ग्ल्यान्ड इन आवर बडी, अयब 2070 सालमा सोधेको क्वेसन। प्रोस्टेट, स्किन, पेनक्रियास, लिभर, यस्तो खालको क्वेसन चाहिँ आएको छ यहाँबाट है। अब बाइलको कुरा गर्दाखेरि के हो त बाइल? के निकाल्छ अरे बाइल? लिभरले चाहिँ सेक्रेसन गर्छ र गलब्लाडरमा गएर के हुन्छ त्यही हो स्टोर भएर रहन्छ। यसको चाहिँ अमाउन्टको कुरा गर्ने हो भने 50 to 100 ml जति हो। यो चाहिँ गलत छ। कम्पोजिसन अफ बाइलको कुरा गर्दाखेरि 50 to 100 ml मा यति हुन्छ भन्नु खोजेको होला, यो चाहिँ होइन है। एक दिनमा यो चाहिँ सेक्रेसन भनेको 500 देखि 1000 ml जति हुन्छ। बाइल जुस चाहिँ कति हुन्छ अरे 500 देखि 1000 ml, 50 देखि 100 भनेको कम्पोजिसनको कुरा गरेको, तर डेली सेक्रेसन चाहिँ कति हुन्छ 500 देखि 1000 ml है। यो यहाँनिर मिस्टेक छ। वाटर हुन्छ, मिनरल साल्ट, म्युकस, बाइल पिगामेन्ट्सहरू जस्तो बिलिरुबिनको कारणले गर्दाखेरि बाइल साल्ट हुन्छ, कोलेस्ट्रोलहरू यसमा चाहिँ रहेको हुन्छ। अघि पनि आएको थियो यही कुरा। अब त यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा फिगर छ, इन्टेरो हेपाटिक सर्कुलेसन। हेपाटिक र यो लिभरमा कसरी चाहिँ सर्कुलेसन हुन्छ भन्ने कुरा छ। हेमोग्लोबिन फ्रम ओर्न आउट इरेथ्रोसाइट, इरेथ्रोसाइटबाट के आउँछ त हेमोग्लोबिन आउँछ। हेमोग्लोबिन दुईटा तत्त्व मिलेर बनेको छ, हिम र ग्लोबिन। हेम भनेको के हो? आइरन हो। ग्लोबिन भनेको के हो? प्रोटिन हो। ग्लोबिन भनेको प्रोटिन हो। प्रोटिनको पनि सानो रूप एमिनो एसिड हो भने हेममा के हुन्छ त बिलिरुबिन र आइरन रहेको हुन्छ। बिलिरुबिन पनि हुन्छ, आइरन पनि हुन्छ। यता बिलिरुबिनको कुरा गर्छौँ हामीले यहाँ। बिलिरुबिन कहाँ आउँछ? यो लिभरमा। यो त्यसपछि बाइल डक्ट हुँदै इन्टेस्टाइनसम्म आइपुग्छ र बडी भएको चाहिँ यो जुन छ त्यो चाहिँ कहाँ जान्छ त इन्टेस्टाइन हुँदै कहाँ गइहाल्छ? दिशा मार्फत चाहिँ बाहिर आउँछ। दिशामा आउने
बिलिरुबिन जुन छ त्यसलाई हामीले के भन्छौँ स्ट्रेकोबिलिनोजेन भन्छौँ स्ट्रेकोबिलिनोजेन दिशाबाट बाहिर दिशाको रङ केले दिन्छ भन्दा स्ट्रेकोबिलिनोजेनले दिन्छ दिशाबाट चाहिँ बाहिर आउने बिलिरुबिन चाहिँ स्ट्रेकोबिलिनोजेन हो थाहा पाउनु होला अर्को बिलिरुबिन अब यो यसै कुरा गर्दाखेरि लिभरमा भएको भयो यस सर्कुलेसन मार्फत कहाँ त किडनीमा जान्छ किडनीमा गइसकेपछि फेरि के हुन्छ त यो हाम्रो शरीरमा त धेरै चाहिँदैन फाल्नुपर्छ बाहिर बिलिरुबिन बाहिर फाल्नको लागि चाहिँ एक्टिभ ट्रान्सपोर्ट हुन्छ हाम्रो शरीरले इनर्जी नै खर्च गर्छ र बाहिर फाल्छ जुन चाहिँ जसले चाहिँ के गर्छ त पिसाबको कलर दिन्छ त्यसलाई हामीले के भन्छौँ युरोबिलिनोजेन भन्छौँ त्यसको कारणले गर्दाखेरि पिसाब चाहिँ के हुन्छ त पिसाबको कलर आउँछ यदि हाम्रो इन्टेस्टाइनमा आएको फेरि इन्टेरियर हेपाटिक सर्कुलेसन पोर्टल भेन मार्फत फेरि कहाँ गइहाल्छ त हाम्रो शरीरमा त अघि मैले भने नि अघि हाम्रो शरीरमा कति हुन्छ धेरै हुन्छ उत्पादन तर पनि के हुन्छ त यो चाहिँ धेरै मात्रामा हो भने बाहिर जान्छ नत्र ठिक्क मात्रामा चाहिँ यसको सर्कुलेसन छ यो रिपिट भएर फेरि लिभरमै पुगिहाल्छ यस्तो खालको चाहिँ यसको के छ त सर्कुलेसन छ यसको ठिक छ तपाईँले देख्यो 500 देखि 1000 चाहिँ ठिक छ राइट ठिक छ तपाईँले अहिले क्वेसनमा 6 देखि 9 महिना लेखाएको छैन त्यही भएर नभनेको ठिक छ तपाईँले भनेको पनि वर्षा मगर्जीले भनेको पनि ठिक छ ओके बाहिर ट्र्याकको कुरा गर्दाखेरि बाहिर ट्र्याकमा के हुन्छन् भन्ने कुरा है त बाहिर ट्र्याकमा राइट एन्ड लेफ्ट हेपाटिक डक्ट हुन्छ कमन हेपाटिक डक्ट गलब्लाडर सिस्टिक डक्ट कमन बाइल डक्ट हुन्छन् भन्ने कुरा हो बाहिर ट्र्याकमा के पर्छन् भनेर एसेसरी अर्गान बाहिर ट्र्याक भनेको 6 मन्थ पनि 9 मन्थ पनि आयो भने कुन हो होला यस्तो क्वेसन त अहिलेसम्म आएको छैन आयो भने अब तपाईँले हान्नु होला जनरली 6 to 9 मन्थ हुन्छ अपर भ्यालु चाहिँ हामीले मान्छौँ अपर भ्यालु चाहिँ लगाउनु होला 9 लगाउनु होला यो बाइलरी ट्र्याकको कुरा गर्दाखेरि बाइल सेक्रेसन कहाँ भयो त लिभरमा भयो लिभरबाट बाइल सेक्रेसन भइसकेपछि लेफ्ट हेपाटिक डक्ट र राइट हेपाटिक डक्ट हुँदै बाइल कहाँ आइपुग्छ हेपाटिक डक्टमा आइपुग्छ कहाँबाट लेफ्ट हेपाटिक डक्ट र राइट हेपाटिक डक्टबाट कहाँ आउँछ हेपाटिक डक्टमा आउँछ हेपाटिक डक्टमा आइसकेपछि यहाँ एउटा स्पिन्चर हुन्छ जसले चाहिँ त्यसलाई डाइरेक्ट इन्टेस्टाइन तर्फ अथवा अगाडि यो कमन बाइल डक्टतिर जान दिँदैन सेकेर राख्छ त्यति बेला अनि यसले कहाँ जान्छ त फेरि यो सिस्टिक डक्ट हुँदै गलब्लाडरमा गइपुग्छ गलब्लाडरमा के हुन्छ त टेम्पोररी स्टोरेज हुन्छ केही समयको लागि चाहिँ स्टोरेज हुन्छ जब यो खाना ड्युडेनममा आइपुग्छ यहाँनिर खाना ड्युडेनममा स्टोमेकमा केही समय स्टोरेज भएर जब ड्युडेनममा आइपुग्छ ड्युडेनममा आइपुगिसक्ने बित्तिकै यसले थाहा पाउँछ यसले अघि हामीले भनेको थियौँ स्मल इन्टेस्टाइनले के निकाल्छ अरे इन्टेरोकाइनेज निकाल्छ भन्ने सुन्नुभयो होला नि इन्टेरोकाइनेज इन्जाइम निकाल्छ सिसिके निकाल्छ सिसिके को फुल फर्म के हो अरे कोलिसिस्टोकाइनिन अर्को छ सेक्रेटिन निकाल्छ हैन सेक्रेटिनले के निकाल्छ इन्टेस्टाइनल जुस निकाल्न मद्दत गर्छ सिसिकेले के गर्छ यसको काम छ सिसिके को काम यहाँ चाहिँ युज हुन्छ अघि हामीले भनेको सिसिके चाहिँ यहाँ युज हुन्छ यो यहाँ खाना आउने बित्तिकै अथवा फ्याट आउने बित्तिकै यसले सिसिके निकाल्छ सिसिके निकालिसकेपछि यसलाई खुम्चिन भनेर यसले के गर्छ सिग्नल पठाउँछ कसलाई गलब्लाडरलाई त्यसपछि गलब्लाडर के हुन्छ खुम्चिन्छ खुम्चिसकेपछि अघिको बाटो रिटर्न ब्याक हुन्छ सिस्टिक डक्ट हुन्छ सिस्टिक डक्टबाट हुँदै यो तल कमन बाइल डक्टमा आउँछ कमन बाइल डक्टबाट यो तल फेरि कहाँ आउँछ त यो यसरी घुम्दै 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 यो पेन्क्रियाससँग बाटो छ हेपाटो पेन्क्रियाटिक डक्टसम्म आइपुग्छ हेपाटो पेन्क्रियाटिक डक्ट उताबाट अलिकति ठाउँ छ खाली ठाउँ एम्पुरा भन्छौँ यसलाई चाहिँ फेरि हेपाटो पेन्क्रियाटिक स्पिन्चरले चाहिँ कन्ट्रोल गरेर राखेको हुन्छ अनि त्यो खुल्छ त्यो खुलिसकेपछि यहाँ आएर खानासँग मिक्स हुन्छ खानासँग मिक्स भइसकेपछि बाइल चाहिँ फ्याटसँग विशेष गरी फ्याटसँग कोरिलेट हुन्छ
फ्याट चाहिँ इमल्सिफाइड हुन्छ र अरू प्रोसेस चाहिँ हुन्छ। कुरो बुझ्नुभयो? यस्तो छ यसको सिस्टम। यहाँ चाहिँ के भयो यो रिता सुवेदीलाई राक्षसको फिगर पढाइरहनु भएको। ल यहाँ माथि फेरि भन्नु सर भन्नुभयो एकजना सरले, अमृतले फेरि भनिदिनु न, फेरि भनिदिनु न। ल ओके, म एकचोटि फेरि भनिदिन्छु। राइट हेपाटिक डक्ट र सुरुमा त हामीले बाइल कहाँ बन्छ थाहा पायौँ, लिभरमा। लिभरबाट एउटा राइट हेपाटिक डक्ट र अर्को लेफ्ट हेपाटिक डक्ट आउँछ। लेफ्ट हेपाटिक डक्ट हुँदै बाइल कहाँ आइपुग्छ त, यो हेपाटिक डक्टमा आइपुग्छ। हेपाटिक डक्टबाट यहाँनिर चाहिँ हेपाटिक डक्ट र कमन बाइल डक्ट भएको ठाउँमा एउटा स्पिचर हुन्छ जसले चाहिँ डाइरेक्ट यसलाई इन्टेस्टाइनमा जान दिँदैन। अनि यो सिस्टिक डक्ट मार्फत कहाँ गएर स्टोर हुन्छ, टेम्पोरेरी रूपमा गल ब्लाडरमा। यसरी चाहिँ स्टोर भएर बसिरहेको हुन्छ यहाँ बाइल। जब हामीले खाना खान्छौँ अथवा फ्याट लिन्छौँ, फ्याट स्टोमेकमा त्यहाँ यसको डाइजेसनै हुँदैन, त्यो त्यहीँ रहन्छ। अनि जब त्यो मुभमेन्ट भएर कहाँ पुग्छ त, ड्युडेनममा पुगिसकेपछि यसले फ्याट आयो अथवा खानेकुरा आयो भन्ने थाहा पाइसकेपछि सिसिके नामको के हुन्छ त, रिलिज हुन्छ। त्यो सिसिके नामको हर्मोनको काम भनेको के हो, यो स्क्विज गराउने हो, गल ब्लाडरलाई खुम्च्याउने हो। गल ब्लाडर अब के हुन्छ, खुम्चिन्छ। गल ब्लाडर खुम्चिसकेपछि के हुन्छ त, अघि यहाँ भएको बाइल अब कहाँ आउँछ, सिधै सिस्टिक डक्ट हुँदै कमन बाइल डक्ट हुँदै अगाडि बढ्दै आउँछ। यसरी यहाँ आइसकेपछि यो फेरि हेपाटोपेन्क्रियाटिक डक्टसँग मिल्छ र हेपाटोपेन्क्रियाटिक डक्ट भनेको यताबाट हेपाटिक डक्ट हुँदै आएको एउटा पनि भयो, अर्को यताबाट आएको यो पेन्क्रियासबाट आएको डक्ट पनि भयो होइन, पेन्क्रियासबाट आएको डक्ट दुईटा मिल्छ र यहाँ एउटा बनाउँछ एम्पुल बनाउँछ। अनि जसलाई चाहिँ हामीले हेपाटोपेन्क्रियाटिक एम्पुला भन्छौँ। अनि यसमा फेरि यसलाई केले नियन्त्रण गरेर राखेको हुन्छ, फेरि आउन चाहिँ दिँदैन। हेपाटोपेन्क्रियाटिक स्पिचर हुन्छ, त्यसले चाहिँ नियन्त्रण गरेर राखेको हुन्छ। यो खुलेपछि बल्ल चाहिँ यहाँ आइपुग्छ र फ्याट इमल्सिफाइड हुन्छ। यस्तो खालको चाहिँ हुन्छ यसको यो के भन्ने, यसको फिजियोलोजीको कुरा गर्दाखेरि है त, यस्तो चाहिँ हुन्छ। के हुन्छ भन्दाखेरि हाम्रो गल स्टोन भयो अथवा गल डिजिज केही भयो भने हामीले कार्ड दिन्छौँ, यो सिस्टिक डक्ट भन्दा यतापट्टिको जुन गरिदिन्छौँ। त्यसपछि के हुन्छ त, यो डाइरेक्टली के हुन्छ त, उहाँले फ्याट पचाउन गाह्रो हुन्छ भन्छ, किनभने स्टोर भएर रहेको हुँदैन, चाहिने बित्तिकै उत्पादन नहुन सक्छ। फ्याट पचाउन चाहिँ के हुन सक्छ त, गाह्रो हुन सक्ने भयो। डाइरेक्ट यो चाहिँ बन्द हुन्छ, यतापट्टिको सिस्टिक डक्ट भन्दा यतापट्टिको सबै चाहिँ रिमुभ गरिदिएको हुन्छ, त्यस्तो खालको हुन्छ। ल सिस्टको फुल फर्म भन्दै भन्नुभएको थियो अघि है, अघि त्यहाँ मैले भनेको हेर्नु भएन, पोलिसिस्टोकाइनिन। बाइल धेरै भएपछि जन्डिस हुन्छ भन्नुभएको छ। बाइल धेरै भएर जन्डिस हुने चाहिँ होइन। जन्डिसको फुल फर्म के छ अरे थाहा पाउनु भएको छ? जन्डिस एक्चुअली पढ्नुहोस्, त्यसो पढ्नु होला। हेमोग्लोबिनको मात्रा बढ्ने हो जन्डिस भनेको। ओके, अर्को छ यहाँ अगाडि जाउँ। क्वेसन चाहिँ धेरै आएको छ साथीहरू। ल के छ अरे, के भन्नुभएको छ? बाइल कम भयो भने के हुन्छ अरे? बाइल कम भयो भने के हुन्छ भन्नु त? बाइल कम भयो भने के होला समस्या हामीलाई? इन्डाइजेसन हुन्छ। बाइल कम भयो भने फ्याटको राम्रोसँग डाइजेसन हुँदैन। खानाको चाहिँ के हुँदैन त, डाइजेसन राम्रोसँग नहुन सक्छ। यहाँनिर तपाईँले अलिकति यो फेरि के भन्नुभयो उहाँले? ल ठिक छ, अगाडि जाउँ। जन्डिसमा के हुन्छ? जन्डिसमा तपाईँले, जन्डिस भनेको के हो अरे? येल्लो हुने कारण, शरीर चाहिँ पहेँलो हुने कारण चाहिँ
हाई लेभल अफ बिलिरुबिन हो, बिलिरुबिनको लेभल बढेर नै हो हुन चाहिँ येलो देखिने हैन। बाइलको कलर चाहिँ पिगमेन्ट कलर चाहिँ येलो ओरेन्ज खालको हुन्छ। त बिलिरुबिन के को कारणले बन्छ भन्दा बिलिरुबिन के को कारणले बन्छ? ब्रेकडाउन अफ रेड ब्लड सेल। रेड ब्लड सेलकै कारणले रेड ब्लड सेल टुक्रिएर बन्ने नै हो नि त पनि। हो भन्नुभएको ब्लडमा बिलिरुबिन बढी हुनु हो यहाँ बिनु नेपालीले। ठीक छ। जन्डिस भनेको त्यही त हो त। जन्डिस भनेको के अरे हेर्दाखेरि हाम्रो जन्डिस भनेको रगतमा बिलिरुबिन मात्रा बढ्ने हो। बिलिरुबिन के भएर बढ्छ? के भएर बढ्यो बिलिरुबिन? कसरी बढ्ने भयो भन्दा रेड ब्लड सेल धेरै डिस्ट्रक्सन अफ आरबिसी, धेरै आरबिसी डिस्ट्रक्सन भयो भने बिलिरुबिनको मात्रा पनि बढी हुन्छ अनि त्यही भएर पहेँलो देखिन्छ। त्यही हो आरबिसीको डिस्ट्रक्सन हुन्छ जसको कारणले गर्दाखेरि के हुन्छ अरे बिलिरुबिन फर्मेसन हुन्छ। धेरै बिलिरुबिन फर्मेसन भयो भने के हुन्छ? बिलिरुबिनको रङै पहेँलो हुन्छ अनि त्यो शरीरमा फैलिएपछि पहेँलो देखिन्छ भनेको के। अर्को छ गलब्लाडर। गलब्लाडर के हुन्छ? पियर सेपको हुन्छ। 30 देखि 60 ml यसको क्यापासिटी हुन्छ लगभग। यसको पनि 3टा पार्ट हुन्छ, फन्डस बडी र नेक। अघि हामीले अघिको चित्रमा देखाइदियौँ यहाँनिर हेर्नु त। यसको यो उठेको पार्ट फन्डस बडी र नेक गरेर 3 भागमा चाहिँ छ यसको। नेक भनेको यहाँनिरको पार्ट चाहिँ नेक हो, यो उठेको पार्ट चाहिँ फन्डस हो, यो फुटे पार्ट चाहिँ बडी हो। 3टा पार्ट हुन्छ। ब्लड सप्लाई सिस्टिक आर्टरीले गरेको हुन्छ, ब्रान्च अफ हेपाटिक आर्टरी र यसलाई भेनस ड्रेनेज चाहिँ सिस्टिक भेनले चाहिँ गरेको हुन्छ। नर्भ सप्लाई हाम्रो जति पनि भिसरल अर्गनहरु छन् तिनमा चाहिँ प्राय जसो सिम्पैथेटिक र प्यारासिम्पैथेटिक नर्भले गरेको हुन्छ। भित्रपट्टिका सबै अर्गनहरुमा हामीले भनेर हुँदैन, यो सिम्पैथेटिक र प्यारासिम्पैथेटिक नर्भ सिस्टम हुन्छ। गलब्लाडर प्योर सेपको मांसपेशी अंग, कस्तो सेपको सेल के रे कस्तो सेपको हुन्छ भने सोधा छ यो बरु पहिला। पित्तथली प्योर सेपको मांसपेशी अंग हो, यो 3 देखि 10 सेन्टिमिटर लामो र 3 सेन्टिमिटर चौडा हुन्छ। यसले 30 देखि 60 ml बाइल जम्मा गरेर राख्ने क्षमता राख्दछ। बाइलेट ट्र्याकमा अघि हामीले कुरा गर्छौं त्यही कुरा आइसक्यो। डेली बाइल सेक्रेसन कति हुन्छ भन्दा अघि 500 देखि 1000 ml कुरा गरेको थियौं, यहाँ आयो। त्यहाँ अघि 50 देखि 100 लेखेको थियो, त्यो चाहिँ रङ थियो त्यहाँनेर। बाइल जुसले के गर्छ? फ्याटको इम्युनिफिकेसनमा सहयोग गर्छ। बाइलेट ट्र्याक भनेकै कलेजोमा पैदा भएको पित्तलाई चाहिँ कहाँसम्म ड्युडेनसम्म पुग्नको लागि बाटो दिन बनाउँछ, त्यही चाहिँ बाइलेट ट्र्याक हो। फ्याट पच्नको लागि के को आवश्यकता पर्छ भने चाहिँ एचसिएल, ग्यास्ट्रिक जुस, पेप्सिन, बाइल साइल चाहिँ चाहिन्छ। अर्को क्वेशन छ पित्त सञ्चय गर्ने अंग कुन हो भनेर सोधा छ अहिलेमा। त्यो तपाईलाई थाहा पाइसक्नु कुन हो अरे? गलब्लाडर हो। के छ यसको काम भन्दा स्टोरेज अफ बाइल, सेक्रेसन अफ म्युकस, कन्सन्ट्रेसन अफ बाइल, रिलिज अफ स्टोर बाइल, यिनै हुने यसको काम चाहिँ। बाइललाई स्टोर गरेर राख्ने, म्युकसको सेक्रेसन गर्ने, बाइललाई कन्सन्ट्रेसन अरूसँग कन्सन्ट्रेसन गरेर राख्ने, घोलेर राख्ने, स्टोर बाइललाई के गर्ने? रिलिज गर्ने। कन्ट्राक्सन अफ गलब्लाडर इज बाइ कोलिसिस्टोकाइनिन। अघि मैले सीसीके भनेको थिएँ नि, यस सीसीके कारणले गर्दाखेरि के हुन्छ त? बाइल रिलिज हुन्छ, त्यही कुरा गरेको यहाँ। ल छिटो भयो सिर्जना क्षेत्री। ल हुन्छ बिस्तारै बिस्तारै है त, बिस्तारै भइहाल्छ, ढिलो हुन्छ, छिटो भएपछि छिटो भइहाल्छ। ल ड्युडेनममा क्याल्सियम अनि भिटामिन सी एन्ड आइरन पनि हुन्छ हो। ड्युडेनममा भन्दा पनि क्याल्सियम, भिटामिन सी अनि आइरन। आइरन शोषिनको लागि के चाहिन्छ? भिटामिन सी अनिवार्य रूपमा चाहिन्छ, आइरन एब्जर्सन हुनको लागि ड्युडेनममा हुन्छ हो। पेनक्रियाज भन्ने चाहिँ एउटा अर्को। पेनक्रियाज चाहिँ एब्डोमिनल क्याभिटीको एपिग्यास्ट्रिकको लेफ्ट र हाइपोकेन्ड्रियल रिजनमा ड्युडेनम र स्प्लिनको बीचमा रहेको हुन्छ। यो भनेपछि किताब पढ्यो भन्दिनुहुन्छ, किताबमा भएको त किताबमै हुन्छ नि, अरु के हुन्छ र हैन? तपाईलाई थाहा छ, यसो नपढ मलाई। यसको चाहिँ अब लेन्थको कुरा गर्दा 12 to 15 सेन्टिमिटर हुन्छ, जसको तल चाहिँ 60 ग्राम हुन्छ। यसमा चाहिँ 3 वटा के हुन्छ त? यसको विशेष तपाईलाई थाहा छ, पेनक्रियाज भनेको के हो अरे? ग्ल्यान्ड हो, ग्ल्यान्ड।
यो पेनक्रियास मिक्स ग्ल्यान्ड हो। यसमा एक्जोक्राइन र इन्डोक्राइन दुवै किसिमका चाहिँ ग्रन्थीहरू रहेका हुन्छन्। यसको एक्जोक्राइन पार्ट ले पेनक्रियाटिक जुस र इन्डोक्राइन पार्टले चाहिँ हर्मोनहरू जुन निकाल्छ त्यसलाई यसको इन्डोक्राइन पार्टलाई चाहिँ हामीले ल्याङ्गरहान्स आइसोलेट अफ ल्याङ्गरहान्स पनि भन्छौँ। आइसोलेट अफ ल्याङ्गरहान्स भनेर इन्डोक्राइन पार्टलाई जसले चाहिँ हर्मोन निकाल्ने पार्ट छ यसलाई चाहिँ हामीले के भन्छौँ आइसोलेट अफ ल्याङ्गरहान्स भनेर भन्छौँ। यो कहाँ पाइन्छ पेनक्रियासमा पाइन्छ। मिक्स ग्ल्यान्ड हो यो। दुवै किसिमका हर्मोनहरू निकाल्छ यसले। दुवै किसिमको सेक्रेट गर्छ यसले। यसको एक्जोक्राइन पार्टले चाहिँ पेनक्रियाटिक जुस निकाल्छ भने इन्डोक्राइन पार्टले चाहिँ हर्मोनहरू सिक्रेट गर्छ। यसमा चाहिँ 3टा सेलहरू हुन्छन् इन्डोक्राइन पार्टमा। नकेर्नु न हो नकेर्नु ओप्पो 3 को क्लास भनेर तपाईँले यस्तो गर्नुभयो तपाईँ नामै लेखेर आउनु भएन। क्लास केर्ने काम चाहिँ नगर्नु तपाईँले गर्दा अरूलाई डिस्टर्ब हुन्छ। तीनटा सेल छन् यसमा अल्फा सेल छ बीटा सेल छ डेल्टा सेल छ। 3टा सेल छ यसको इन्डोक्राइन पार्टमा। अल्फा सेलले ग्लुकागोन निकाल्छ ग्लुकागोन नामको हर्मोन जसले चाहिँ ब्लडमा ग्लुकोजको लेभल बढाउँछ। यही क्वेसन सोधेको छ यहाँ। अर्को बीटा सेल छ बीटा सेलले चाहिँ इन्सुलिन नामको हर्मोन निकाल्छ जसले चाहिँ रगतमा भएको ग्लुकोजको मात्रा चाहिँ घटाउँछ। अर्को डेल्टा सेल छ डेल्टा सेल चाहिँ सोमाटोस्ट्याटिन नामको हर्मोन निकाल्छ यसले र यसले चाहिँ ग्रोथ हर्मोनलाई के गर्छ त धेरै उत्पादन हुन दिँदैन। ठिक्क चाहिँ मात्रामा उत्पादन हुन्छ। त्यसपछि यो डेल्टा सेलले सोमाटोस्ट्याटिन निकालिदिएर ग्रोथ हर्मोनलाई इनिबिट हुनबाट रोक्छ इनिबिट गर्छ। बडी प्रोडक्सन हुन दिँदैन। इनिबिट भनेको रोक्ने भनेको। पेनक्रियास निस्केको विभिन्न पाचन रसायन पेनक्रियास डक्टरमा कमन पाइल डक्ट हुँदा अघि मैले भनिसकेको छु यसको बारेमा सबै कुरा छैन यहाँ। सबै ड्युटी नम्बर खुलेको छ त्यही एम्पुला अफ भ्याटर एम्पुला भन्ने थियो त्यहाँ चाहिँ आएर ड्युटी नम्बर खुलेको हुन्छ। एम्पुला अफ भ्याटर भनेको अघि मैले एम्पुला भनिरहेको थिएँ त्यही पार्ट हो एम्पुला अफ भ्याटर भनेको। अघिल्लो फिगरमा देखाउँछु तपाईँलाई। यो जुन यहाँनिर छ यो हेपाटोपेनक्रियाटिक एम्पुला यसलाई एम्पुला अफ भ्याटर पनि भनिन्छ। यही कुरो हो। रगतमा इन्सुलिनको मात्रा कमी भएर ग्लुकोजको मात्रा बढ्यो भने उता डायबिटिसतिर गयो होइन। जनरली 126 mg पर डेसिलिटर भन्दा बढी ग्लुकोज भएको अवस्थालाई हामीले डायबिटिस भएको भन्छौँ। हाम्रो शरीरमा कार्बोहाइड्रेट मोनोसेक्राइड प्रोटिन एमिनो एसिड र फ्याट चाहिँ फ्याटी एसिड र ग्लिसरिडको रूपमा एब्जर्ब हुन्छ। यसको बारेमा चाहिँ आउँदैछ क्लास पढेर भन्छु म। डायबिटिस कुन अङ्गसँग सम्बन्धित छ हार्ट लिभर स्प्लिन पेनक्रियास भनेको छ। केसँग रिलेटेड छ पेनक्रियास। डायबिटिस कुनसँग छ पेनक्रियास। पेनक्रियाससँग किनभने इन्सुलिनको कमी भयो भने हुन्छ अथवा ग्लुकागोन इन्क्रिज ब्लड ग्लुकोज अल्फा सेलले चाहिँ ग्लुकोज धेरै निकाल्दियो भने उनीको त्यही हो। यसैको पार्ट यसका 3वटा छन्। यसको पनि यसलाई हामीले एउटा लिपसँग तुलना गर्न सक्छौँ। यससँग एउटा पातसँग पात जस्तो आकारको हुन्छ पेनक्रियास। यहाँ रहेछ एम्पुला भ्याटर भनेर अघि चाहिँ यहाँ क्लियरसँग देख्थ्यो। यसको बडी यो बिचको पार्ट चाहिँ बडी भयो होइन। यो चाहिँ यसको पार्ट चाहिँ टेल हो। यो चाहिँ अगाडिपट्टिको पार्ट चाहिँ हेड हो। यसको यसलाई 3 भागमा गरेको छ हेड बडी टेल गरेर। जुन चाहिँ अघि हामीले भनेको थियो यो गल ब्लाडरबाट यहाँ यसरी हुँदै आएर कमन बाइल डक्ट हुँदै आएर कहाँ आइपुग्यो त यहाँ हेपाटिक डक्ट। यो पेनक्रियाटिक डक्टसँग मिल्छ त्यसलाई हामीले हेपाटोपेनक्रियाटिक डक्ट भन्छौँ। यो पेनक्रियाटिक डक्ट र यताबाट आएको बाइल डक्ट कहाँ मिल्छ त यहाँ कमन बाइल डक्ट दुईटा चाहिँ हुन्छ कि यसमा मिल्छ। यसलाई हामीले हेपाटोपेनक्रियाटिक डक्ट भन्छौँ दुईटा मिलेको ठाउँलाई। त्योभन्दा अलिक तलतिर आएपछि हेपाटोपेनक्रियाटिक एम्पुला अफ भ्याटर भन्छौँ यसलाई। अनि त्यो यहाँनिर के हुन्छ स्फिन्क्टर हुन्छ। अनि त्यो हेपाटोपेनक्रियाटिक स्फिन्क्टर खुलिसकेपछि बल्ल त्यो बाइल यताबाट आएको जुन सेक्रेसन छ जुस पेनक्रियाटिक जुस छ त्यो जुस चाहिँ कहाँ आइपुग्छ त यहाँ ड्युडेनममा आइपुग्छ। त्यही कुरा अहिलेको यिनी कुरा आइसकेका छन्। अघि सबै भनिसकेँ मैले। इन्डोक्राइन पार्ट के हो के काम गर्छ। यसलाई ब्लड सप्लाई चाहिँ स्प्लिनिक र मेजेन्टिक आर्टरीले गरेको हुन्छ भने भेनस ड्रेनेज चाहिँ
पोर्टल भेल्ने गरेको हुन्छ। नर्भ सप्लाई चाहिँ सिम्पेथेटिक प्यारासिम्पेथेटिक सबै ठाउँमा एउटै छ यसको। यो चाहिँ अब लास्टमा यो चाहिँ बुझ्नु जरुरी छ। फिजियोलोजी अफ डाइजेसन पाचन प्रणालीका विभिन्न अङ्गहरूमा विशेष गरी मुखबाट सुरु हुन्छ। मुखमा परेको खानालाई दाँतले टुक्र्याउने, जिब्रोले टोकाउने, यताउता चलाउने, त्यसपछि त्यो र्यालसँग मिक्स गर्ने र र्यालमा भएको जुन टाइलिन नामको एमाइलेज छ त्यसले चाहिँ के गर्ने त डायसेक्राइडमा कन्भर्ट गर्ने गर्छ। फिजियोलोजी अफ डाइजेसन भनेको पाचन प्रणालीका विभिन्न अङ्गहरूमा खानाको डाइजेसन कसरी हुन्छ भन्ने कुरा चाहिँ हो। अब यो यसरी मुखमा भएको जुन टाइलिन छ, टाइलिन डायसेक्राइडमा कन्भर्ट भइसकेपछि निल्ला तयार भएको खाना निल्ला सफ्ट प्लेट माथि जान्छ, धकेल्दा खाना तल सर्छ, खाना फेरि कहाँ आइपुग्छ त फ्यारेङ्समा पुग्छ। फ्यारेङ्समा पुग्दाखेरि इपिग्लोटिसले ल्यारेङ्सलाई बन्द गरिदिन्छ, नत्र भने ल्यारेङ्सतिर गयो भने के हुन्छ, ल्यारेङ्सको काम के हो भने इपिग्लोटिसको काम के हो भने ल्यारेङ्सलाई ढाकेर बस्ने हो है। खाना ल्यारिङ फ्यारेङ्स हुँदै असोफेगस हुँदै स्टोम्याकसम्म पुग्छ। खाना कहाँसम्म पुग्छ? स्टोम्याकसम्म पुग्छ। अब स्टोम्याकमा के हुन्छ यो सबै यहाँ भन्नुभन्दा पनि अलि अगाडितिर लैजाउँ यसलाई। अघि हजुरले कुरा गर्नुभएको थियो नि, ग्यास्ट्रिक जुसमा भएको इन्टेन्सिभ फ्याक्टर र भिटामिन B12 मिलेर इन्टेन्सिभ फ्याक्टर B12 कम्प्लिट छ, जुन इलियमबाट चाहिँ शोषण हुन्छ। अघि यो कुरा आइसक्यो, यहाँ मैले भनिसकेको छु चाहिँ यो सबै कुरा चाहिँ अगाडि जाउँ म यहाँ। सुरुमा चाहिँ कार्बोहाइड्रेट, डाइजेसन अफ कार्बोहाइड्रेटमा यो कुरा चाहिँ तपाईँले थाहा पाउनु धेरैपल्ट सोधेको पनि छ। नम्बर 1 माउथ, मुखमा कार्बोहाइड्रेट डाइजेसन हुन्छ कि हुँदैन? हुन्छ। मुखमा के हुन्छ? डाइजेस्टिभ जुसको रूपमा सलाइभा हुन्छ। यसमा अघि मैले भने यसमा भएको जुन टाइलिन नामको इन्जाइम छ त्यसले कार्बोहाइड्रेटलाई डायसेक्राइडमा चेन्ज गरिदिन्छ। केमा? डायसेक्राइडमा। केलाई? कुक्ड स्टार्चलाई डायसेक्राइडमा चेन्ज गर्छ। त्यसपछि स्टोम्याकमा जान्छ। स्टोम्याकमा गइसकेपछि ग्यास्ट्रिक जुससँग यसको भेट हुन्छ। त्यहाँ HCl भएको हुनाले HClले चाहिँ अघिको एमाइलेज टाइलिनलाई के गरिदिन्छ? काम गर्न बन्द गरिदिन्छ। त्यहाँ केही पनि डाइजेसन हुँदैन कार्बोहाइड्रेटको। त्यसपछि स्मल इन्टेस्टाइनमा जान्छ। स्मल इन्टेस्टाइनमा पुगिसकेपछि पेनक्रिएटिक जुससँग मिसिन्छ। के? अघिको कार्बोहाइड्रेट पेनक्रिएटिक जुससँग मिसिसकेपछि त्यो एमाइलेज, सबै एमाइलेजहरू अघि अलिअलि भएको थियो, केही मात्रामा कुक्ड स्टार्चहरू डायसेक्राइड भएको थियो। अब फेरि के हुन्छ? ती सबै एमाइलेजहरू, टोटल एमाइलेजहरू फेरि डायसेक्राइडमै चेन्ज हुन्छ। स्टार्चहरू केमा हुन्छ त? डायसेक्राइड। यहाँ पनि डायसेक्राइडमै हुने हो। अघि बचेको चाहिँ अहिले हुन्छ यहाँ। त्यसपछि स्मल इन्टेस्टाइनमा पुग्छ। स्मल इन्टेस्टाइनमा पुगेपछि इन्टेस्टाइनल जुस हुन्छ। इन्टेस्टाइनल जुसले अघिको जुन यो डायसेक्राइड छ यसलाई सुक्रेज, माल्टेज, ल्याक्टेजलाई क्रमशः के गरिदिन्छ त? मोनोसेक्राइडमा चेन्ज गरिदिन्छ। त्यसपछि प्रोटिनको डाइजेसन मुखमा चाहिँ हुन्छ, प्रोटिनको डाइजेसन हुँदैन, केही पनि छैन। सलाइभासँग यसको एक्सनै छैन, मुखमा केही छैन। स्टोम्याकमा चाहिँ ग्यास्ट्रिक जुस जुन छ त्यसले चाहिँ सुरुवात गर्छ प्रोटिन डाइजेसन हुन। यसको HClले पेप्सिनोजेनलाई पेप्सिनमा कन्भर्ट गर्छ। अनि त्यसपछि सबै प्रोटिनहरू फेरि के त? रेनिनमा चाहिँ कन्भर्ट हुन्छन्। अनि फेरि पेप्टोनमा कन्भर्ट हुन्छन्। अनि त्यो पेप्टोनलाई चाहिँ रेनिनले केमा त फेरि सोलुबल केसिनलाई चाहिँ इन्सोलुबल केसिनमा चेन्ज गरिदिन्छ। स्टोम्याकमा ग्यास्ट्रिक जुस हुन्छ जसले चाहिँ के गर्छ त? पेप्सिनोजेनलाई पेप्सिनमा कन्भर्ट गर्छ सुरुमा। पेप्सिनोजेनमा अनि पेप्सिनले फेरि के गर्छ त? सबै प्रोटिनलाई पेप्टोनमा कन्भर्ट गर्छ।
र त्यहाँ रहेको रेनिनले चाहिँ स्टोमाकमा के हुन्छ रेनिन पनि हुन्छ आरइएनआइएन र आरइएनएनआइएन र स्टोमाकमा हुने आरइएनएनआइएन हो रेनिन। त्यो रेनिनले के गर्छ त सोलुबल केसिन भनेको एउटा प्रोटिन हो है त हो। त्यो प्रोटिनलाई केसिनोजेनमा चाहिँ चेन्ज गर्छ। फेरि स्मल इन्टेस्टाइनमा जान्छ, प्यानक्रियाटिक जुससँग मिसिन्छ। स्मल इन्टेस्टाइनमा गएपछि त्यहाँ इन्टेरोकाइनेज त्यसले निकाल्छ अरे स्मल इन्टेस्टाइन निकाल्ने जुस हो है त्यो इन्टेरोकाइनेज निस्किन्छ। इन्टेस्टाइनल जुस ट्राइसिनोजिन त्यसले केमा ट्राइसिनोजिन र केमियोट्रेप्सिनलाई फेरि ट्राइसिनो आइन केमियोट्राप्सिन। अब यहाँ हेर्दै जानु त एक एक गरेर यसरी इन्टेरोकाइनेज कहाँ हुन्छ इन्टेस्टाइनल जुसमा हुन्छ। इन्टेस्टाइनल जुसमा भएको इन्टेरोकाइनेजले ट्राइसिनोजिन र केमियोट्रेप्सिनमा कन्भर्ट गर्छ। फेरि त्यो केमा चेन्ज हुन्छ त फाइनली केमियोट्रिप्सिन र ट्रिप्सिनमा चेन्ज भइसकेपछि ट्रिप्टोनमा चेन्ज हुन्छ र अन्तिममा चाहिँ ती पेप्टाइडहरू पोलिपेप्टाइडमा चेन्ज हुँदै एमिनो एसिडको रूपमा एब्जर्ब हुन्छन्। फेरि स्मल इन्टेस्टाइनमा भएको इन्टेस्टाइनल जुस जुन छ त्यसले चाहिँ पेप्टिडेजलाई इन्जाइम हो डिएसी भनेको पेप्टिडेजमा कन्भर्ट गर्छ। पेप्टिडेज र पोलिपेप्टाइडमा चेन्ज गरेर फाइनली एमिनो एसिडकै रूपमा प्रोटिनको चेन्जेस हुन्छ। यस्तो चाहिँ यस्तो फिजियोलोजी रहेको छ। स्मल इन्टेस्टाइनले इन्टेस्टाइनल जुसको जुन थ्रो पेप्टिडेज र पोलिपेप्टाइड हुँदै एमिनो एसिडमा चाहिँ कन्भर्ट गरिदिन्छ। यही एमिनो एसिड रूपमा चाहिँ हाम्रो शरीरबाट के हुन्छ त प्रोटिन एब्जर्ब हुन्छ। मुखमा अब यो फ्याटको चाहिँ मुखमा केही हुँदैन एक्सन, मुखमा चाहिँ डाइजेसन हुँदैन, स्टोमाकमा पनि हुँदैन। स्मल इन्टेस्टाइनमा गएर चाहिँ फ्याटको डाइजेसन हुन्छ। स्मल इन्टेस्टाइनको पनि ड्युडेनममा जुन बाइल जुससँग मिसिन्छ त्यसपछि बाइल साल्ट इम्युसिफाइड हुन्छ, इम्युसिफाइड फ्याटमा परिणत हुन्छ। फेरि स्मल इन्टेस्टाइनको प्यानक्रियाटिक जुससँग मिलेपछि यो लाइपेज जुन छ यो इन्जाइम, त्यो लाइपेज इन्जाइमले चाहिँ फेरि के त फ्याटी एसिड र ग्लिसरिनमा चेन्ज गरिदिन्छ। र फेरि स्मल इन्टेस्टाइनकै इन्टेस्टाइनल जुसले ती अघि बचेका लाइपेजहरूलाई फेरि कम्प्लिट रूपमा फ्याट र फ्याटी एसिड त्यो फ्याटलाई कम्प्लिट रूपमा फ्याटी एसिड र ग्लिसरिनमा चेन्ज गरिदिन्छन्। यस्तो खालको चाहिँ छ। आरइएनएनआइएन डबल आइएन भनेको स्टोमाक, आरइएनआइएन रेनिन भनेको किडनी। लेख्नुभयो एकदम साथीले पनि ठिक छ, त्यही हो। ओके, अब यो यहाँनिर एउटा इनर्जी भ्यालु छ, यो चाहिँ तपाईँले आफैले पढ्नु होला। 1 ग्राम फाइबरले 2 किलो क्यालोरी शक्ति दिन्छ, 1 ग्राम कार्बोहाइड्रेटले 4। एकदम क्वेसन सोधिरहेको छ त्यही भएर मैले यहाँ राखिदिएको। 1 ग्राम प्रोटिनले 4 किलो क्यालोरी शक्ति, स्क्रिनसट गरे पनि हुन्छ। 1 ग्राम अल्कोहलले 7, फ्याटले 9, 100 ग्राम पपायाले मेवाले 32, 100 ग्राम ओरेन्जले 48, 100 ग्राम अम्बाले 51, 100 ग्राम अमलाले 58, 100 ग्राम ह्युमन मिल्कले 65, 100 ग्राम फ्रेस काउ मिल्कले 67, एउटा अन्डाले 70 केसिएल, 100 ग्रामको एउटा ग्रेपले चाहिँ 71, 100 ग्राम गट मिल्कले चाहिँ 72, 100 ग्राम म्याङ्गोले 74, 1 बनाना एउटा एक कोसा केरा 100 ग्राम बराबरको छ भने 104 केसिएल, 100 ग्राम सीताफलले चाहिँ 104 केसिएल, 100 ग्राम बफेलो मिल्कले 117 केसिएल र 100 ग्राम सर्बोत्तम पिठोले 370 किलो क्यालोरी शक्ति प्रोभाइड गर्छन्। सोधेको हुनाले यो चाहिँ यसो ख्याल गर्नु होला। यो कमनली सोध्ने भनेको यो सोधिरहेको छ कार्बोहाइड्रेट, प्रोटिन, अल्कोहल, लिपिड, यति चाहिँ पढ्नु होला। अरू नसम्झे पनि तपाईँलाई सोधेको चाहिँ यति चाहिँ थाहा पाउनु होला। अल्कोहल, प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, यी 4वटा चाहिँ थाहा पाउनु, अरू थाहा पनि हुन्छ। एटलिस्ट यति सबै थाहा पाउनु भने झन् राम्रो। अघि हामीले भनेको जुन पोर्टल सर्कुलेसन छ त्यसको कुरा गरेको छ यहाँनिर एउटा सानो। पोर्टल सर्कुलेसनको कुरा गर्दाखेरि बुझ्नलाई इजी हुन्छ भनेर हाम्रो इन्टेस्टाइनमा जुन हामीले खाना खाइसकेपछि एब्जर्ब हुन्छ, त्यो एब्जर्ब भएको खाना स्मल इन्टेस्टाइन, प्यानक्रियाज, स्प्लिन र स्टोमाक हुँदै पोर्टल भेन मार्फत साइनोसाइडमा जान्छ। साइनोसाइडमा गइसकेपछि त्यो के हुन्छ त मिक्स हुन्छ।
त्यहाँ एकै ठाउँमा के हुन्छ त घोलिन्छ, त्यसपछि त्यो फेरि आउँछ हेपाटिक भेन हुँदै इन्फेरियर भेना काभा मार्फत हाम्रो कहाँ जान्छ त हार्टमा जान्छ। यस्तो खालको चाहिँ फिगर छ। त्यो सेलिक आर्टरीले चाहिँ स्टोमाक र स्प्लिनलाई चाहिँ दिन्छ, आधा पार्ट चाहिँ केलाई दिन्छ, प्यानक्रियासलाई पनि ब्लड सप्लाई गरेको हुन्छ। सुपेरियर मेजेन्टिक पार्टले चाहिँ प्यानक्रियाज, स्मल इन्टेस्टाइन, त्यसै गरी कोलोनको आधा भागलाई ब्लड सप्लाई गरेको हुन्छ भने इन्फिरियर मेजेन्टिक आर्टरीले चाहिँ कोलोनलाई मात्रै आर्टियल ब्लड सप्लाई गरेको हुन्छ, सानो बुझ्नको लागि मात्रै है त। ओके, यो चाहिँ सक्यो। थोरै तपाईँलाई 8-10 क्वेसन चाहिँ अब गर्छु, त्यसपछि चाहिँ यसलाई सकाउँला। अब यसबाट कस्ता क्वेसन सोध्न सक्छ भन्ने कुरा छ। ल एमसीक्यूएसन डाइजेस्टिभ सिस्टम, डाइजेस्टिभ सिस्टमका प्रश्नहरू कस्ता आउन सक्छन् भन्ने क्वेसन छ है त्यहाँ तपाईँहरूको लागि। कस्ता कस्ता प्रश्नहरू आउन सक्छन्? नम्बर 1, एब्डोमिनल क्याभिटीलाई क्लिनिकली कति भागमा बाँडिएको छ? थाहा छ होइन तपाईँलाई? कति भागमा बाँडिएको छ? 9। ठिक छ, धेरैजना साथीले 9 भन्नुभएको छ। यसको चाहिँ 9 भागमा राइट एन्सर है त। अर्को, पाचन प्रणालीको मुख्य कार्य के हो भनेको छ? तपाईँले तपाईँको स्क्रिनमा देख्नु भएको छ, फटाफट गर्नुहोस् है त, थोरै छ, हामीसँग टाइम धेरै छैन। यस्तो खालको क्वेसन आयो भने के भने इन्जेक्सन लिने, प्रोपोर्सन धकेल्ने, डाइजेसन पाचन गर्ने, एब्जर्प्सन शोषण गर्ने र इलिमिनेसन गर्ने, अननेसेसरी प्रोडक्टलाई चाहिँ हटाउने होइन। यसको राइट एन्सर 2 को चाहिँ के भयो त? के भयो 2 को? नगर्ने हो के छ? कसले के लेखिरहनु माथि गइहाल्यो धेरै माथि। ठिक छ। अब क्वेसन नम्बर 3, आमाशयको तल्लो भाग र सानो आन्द्राको सुरुको भागमा रहेको द्वारलाई के भनिन्छ? अहिले भनेको कति खतरनाक क्वेसन चाहिँ छैन, सामान्य क्वेसन हो। हेर्नु, आमाशय स्टोमाकको तल्लो भाग र स्मल इन्टेस्टाइनको सुरुको भागलाई के भनिन्छ भनेको छ। अब तपाईँले थाहा पाइसक्नुभयो, अघि पढाए, अघि मैले भने अनुसार, हामीले छलफल गरे अनुसार के हुन्छ त? आमाशयको स्टोमाकको तल्लो भाग र सानो आन्द्राको सुरुको भाग के हो? ड्युडेनल भाल्भ हो? होइन। कार्डियक ओरिफिस हो? होइन। पाइलोरिक एन्ट्रम हो? होइन। के हो त? पाइलोरिक स्फिन्क्टर होइन। द्वारलाई के भनिन्छ भनेको छ? बी। फङ्सन अफ स्टोमाक, स्टोमाकको काम के हो भनेको छ 4 नम्बरको। 4 को के हुन्छ त? स्टोमाकको ग्यास्ट्रिक जुस पैदा गर्ने, खानालाई विभिन्न रसहरूसँग मिसाउने, खानाको अस्थायी रूपमा भण्डारण गर्ने, माथिका सबै। के हो? माथिका सबै होइन। ए सरी, सबै भयो, माथिका सबै भयो यसको राइट एन्सर। अर्को पनि भयो। ग्यास्ट्रिक जुस पैदा पनि गर्छ, खानालाई विभिन्न रससँग मिसाउने काम गर्छ, अनि टेम्पोररी स्टोरेज पनि गर्छ यसले होइन। मानव शरीरमा खासै अवस्था नभएको अङ्ग भेस्टिजियल अर्गन कुन? लिभर, प्यानक्रियाज, किडनी, बडी अफ एपेन्डिक्स के हो भनेको छ? के हो यसको राइट एन्सर? बडी अफ एपेन्डिक्स भन्ने भयो होइन। यसको खासै काम छैन भन्छ, भेस्टिजियल अर्गनको रूपमा रहेको छ। अब इन्सुलिनको काम के हो भनेको छ 6 नम्बर क्वेसनले। रगतमा ग्लुकोजको मात्रा घटाउने, रगतमा ग्लुकोजको मात्रा सन्तुलन गराउने, रगतमा ग्लुकोजको मात्रा बढाउने, माथिको कुनै पनि होइन भन्छ। के हो इन्सुलिनको काम? रगतमा ग्लुकोजको मात्रा के गर्ने हो? सन्तुलन गराउने हो है। कति लाउनु खोइ आन्सर हेरौँ यहाँ। 6 को 6 नम्बरको एबी। धेरैले ए, कसैले बी पनि भन्छ, अलग्गै अब पनि हानिदिनु भयो, डी पनि हानिदिनु भयो। ल, इन्सुलिनको काम अघि भनेको रगतमा ग्लुकोजको मात्रा घटाउने हो। ग्लुकागोनको काम के हो? रगतमा ग्लुकोजको मात्रा बढाउने हो। ब्यालेन्स गर्ने काम होइन। राइट एन्सर चाहिँ ए हो है, 6 को ए, रगतमा ग्लुकोज मात्रा घटाउने। ल, अर्को ठिक छ। व्हाट प्रोड्युस बाइल? यो त मिलाइहाल्नु तपाईँले सजिलोसँग। पूर्णिमा बुढा थोकी हजुर सुन्दै हुनुहुन्छ?
अरू क्वेसन गरौँ रे अब तपाईले बनाएर ल्याउनु न त अरू क्वेसन छलफल गरौँला यो क्वेसन तपाईलाई राइट आन्सर भन्नु त ओइल प्रोड्युस बाइल लिभर पेन्क्रियास ड्युडेनम गल ब्लाडर इजिली तपाईले भन्छन् भयो लिभर हैन द अल्कोहल एब्जर्प्सन टेक्स प्लेस मेनली इन कहाँ स्टोमैक जेजुनम ड्युडेनम इलियम कहाँ हुन्छ अल्कोहलको मेनली एब्जर्प्सन हुने साइट कुन हो स्टोमैक हैन धेरै साथीले राइट आन्सर दिइसक्नु भएको छ डेन्टल क्यारिज इज कज्ड बाइ डेन्टल क्यारिज के को कारणले गर्दाखेरि हुन्छ भाइरस ब्याक्टेरिया एमिबा स्वीट फूड के को कारणले हुन्छ क्वेशन नम्बर 9 को आन्सर लेख्नु त राइट आन्सर चाहिँ बी ब्याक्टेरियाको कारणले गर्दाखेरि हुन्छ ल द डिटक्सिफिकेसन अफ ड्रग टेक्स प्लेस इन औषधिको डिटक्सिफिकेसन कुन ठाउँमा हुन्छ ओके लिभर ब्लड क्लटिङ फ्याक्टरको सिन्थेसिस कहाँ हुन्छ ब्लड क्लटिङ फ्याक्टरको सिन्थेसिस कहाँ हुन्छ रगतलाई जमाउने जुन तत्त्व छ ब्लड क्लटिङ फ्याक्टर त्यसको चाहिँ कहाँ हुन्छ सिन्थेसिस ब्लडमा प्लाज्मामा स्प्लिनमा लिभरमा कहाँ हुन्छ लिभरमा ठीक छ इकोली कहाँको नर्मल फ्लोरा हो एलियम स्टोमैक लार्ज इन्टेस्टाइन युरिनरी ट्र्याक्ट ठीक छ राइट आन्सर दिनुभएको छ कोलोनको है खाना खाइसकेपछि आलस्यता ड्राउजनेस आउनुको कारण के हो मान्छेले खाना खाइसकेपछि अल्छी लाग्छ नि त्यसको कारण चाहिँ के हो आन्द्रामा ब्लड सप्लाई घट्छ आन्द्रामा ब्लड सप्लाई बढ्छ त्यो भएर अथवा ब्रेनमा ब्लड सप्लाई घट्छ त्यो भएर अथवा हार्मोनको कारण के हो भनेको छ के को कारणले हो राइट आन्सर भन्नु त 13 को सी हैन ठीक छ किन हामीले खाना खाइसकेपछि त्यहाँको न्युट्रिएन्ट म्याटरलाई एब्जर्ब गर्नको लागि धेरै ब्लडहरू कहाँ जान्छ त आन्द्रामा जान्छ आन्द्रामा ब्लड सप्लाई बढेपछि के हुन्छ ब्रेनमा ब्लड सप्लाई घट्छ अनि ब्रेनमा ब्लड सप्लाई घटिसकेपछि हामीलाई के हुन्छ त अल्छी लाग्छ थुप्रै क्वेसन छ तपाईले यो चाहिँ सल्भ गर्न सक्नुहुन्छ त्यो साथीहरुलाई अलिकति सरको किताबबाट भयो नगर्ने भनिसक्नु भएको छ त्यो नगरौँ अब यति मात्रै गरौँ आजलाई अर्को दिन भोलि अर्को च्याप्टरमा छलफल गरौँला 12 को एक्सप्लेनेसन प्लिज भन्नुभएको कहाँ 12 क्वेसनमा क्वेसन नम्बर 12 इक्वली कहाँको नर्मल इक्वली चाहिँ जनरली लार्ज इन्टेस्टाइनको नर्मल फ्लोरा हो त्यही बस्छ तर यो अपर्चुनिस्टिक ब्याक्टेरिया यसले आफ्नो ठाउँ बदल्यो भनेपछि अथवा यसले आफ्नो जुन जीआई ट्र्याकमा बस्नुपर्ने कहिलेकाहीँ युरिनरी ट्र्याकमा गयो भने त्यसलाई के गर्छ त युरिनरी ट्र्याकमा गयो भने उठाइ गराउँछ ओके कुनै दिन पनि तपाईहरुको यस्तो कमेन्ट आयो भने म कहिले पनि मेरो बुकबाट शेयर गर्दिन है त कुनै पनि क्वेशन गर्दिन मेरो बुक पढ्नु पनि छैन तपाईँ एकजनाले पढ्नु भयो होला दुईजनाले पढ्नु भयो धेरै साथीले पढ्नु भएको छैन नि ओके केर्ने बीचमा यस्तो गर्ने मान्छेलाई प्लिज नआइदिनु होला भन्छु म तपाईको फी कति तिर्नु भएको छ रिटर्न लिएर जानु होला अरु अपेक्षा म तपाईबाट के पनि गर्न सक्दिन ल आजलाई यति गरौँ बाँकी कुरा चाहिँ भोलि गरौँला ओके थ्यांक यू सर ओके साथीहरु नमस्ते साथीहरु नमस्कार है सबैजनालाई के छ आजको क्लास कस्तो लाग्यो साथीहरुलाई म नमस्ते ओके अब यसमा मैले एउटा तपाईहरुको समस्या के देखेँ भनेपछि तपाईहरुको कति धेरै साथीहरु चाहिँ पहिलो चोटी जुम चलाउँदै हुनुहुन्छ र
त्यो लिङ्क आएन, पासवर्ड मिलेन भनेर त्यहाँ म्यासेज कति धेरै गर्नुभएको छ र कसैको साउन्ड आएन भन्नुभएको छ। त्यो साथीहरूले त्यो चाहिँ हजुरहरूको आफ्नो कमजोरी हो है। जुम चलाउन पहिलोचोटि चलाउँदै हुनुहुन्छ भने पहिला हजुरहरूले तपाईँको कोही भाइ बहिनी अथवा साथीहरूलाई सोध्नु होला है। र क्लास छुटिरह धेरैजनाको छुटिसकेको है, क्लास धेरैजनाको छुटेको छ। अनि त्यो क्लास छुट्दाखेरि हामीलाई नि नराम्रो लाग्छ है, बुझ्नुभयो नि। त्यही भएर चाहिँ तपाईँहरूले आफ्नो पहिला चाहिँ आफूले चाहिँ त्यो जुम चलाउनु चाहिँ सिक्नु होला है। र भोलिदेखि नोट आउँछ नोट चाहिँ तपाईँहरूको ठ्याक्कै टपिक सकिने बित्तिकै आउँछ है, यसरी बुझ्नु होला। भोलिदेखि हामी चाहिँ सियामे र अनुमेयको छुट्टै गर्छौँ। छुट्टै भनेको भोलि चाहिँ हामीले पहिला 6 देखि 8 गर्छौँ। 6 देखि 8 चाहिँ यो भोलि यो टपिकलाई सकाउने गरेर भोलि पर्सि यो दुईटै सँगै हुन्छ। र भोलिदेखि अनुमेयको साथीहरूले 8 देखि 10 नै पढ्नु होला है। भोलि चाहिँ दुईटा ग्रुप हुन्छ तपाईँहरूको। अनुमेयको 2-4 घन्टा पढ्नुपर्ने हुन्छ, 2-3 दिन मात्रै हो। त्यसमा के छ सक्नुहुन्छ नि, 6 देखि 8, 8 देखि 10 अनुमेयको साथीहरू है। 2-3 दिनमै मिलाउन यो टपिक सकिने बित्तिकै तपाईँहरूको उता 8 देखि 10 मात्रै हुन्छ भने यता 6 देखि 8 नै हुन्छ है। ओके। र भिडियोको लागि साथीहरूको भिडियो मैले हिजोको पनि पठाइदिएको छु, आजको पनि अस्तिको पनि पठाइदिएको छु, आजको पनि भोलि तपाईँहरूको ग्रुपमै आउँछ। ग्रुपमा प्लिज मैले धेरैचोटि भनिसकेको छु, तपाईँहरूले म्यासेज नगरिदिनु होला। म्यासेज गर्नुभयो भने हजुरलाई गाह्रो हुन्छ, त्यो लिङ्क खोज्नु गाह्रो हुन्छ, नोट पाउनु गाह्रो हुन्छ, अनि भिडियो पाउनु गाह्रो हुन्छ है। कोड कसको आएन भने भोलि पर्सिसम्म तपाईँको कसको आएको छैन त्यो भइहाल्छ, त्यो फरक पर्दैन। कोडको मेन भनेको क्लास चाहिँ नछुटाउनु होला है, क्लास नछुटाउनु होला। र भोलिदेखि हामी चाहिँ हरेक दिन 20 वटा क्वेसन गर्छौँ है। धेरै तपाईँहरूको लागि सरले क्वेसन तयार पारेर पठाइसक्नु भएको छ। तपाईँहरूको भोलिदेखि हामीले डेली इक्जाम गर्छौँ ग्रुपमा। मैले अझै पनि धेरैचोटि भनिसकेको छु, साथीहरूले पनि अरूलाई पनि भनिदिनु होला है। ग्रुपमा म्यासेज नगरिदिनु होला प्लिज, किनभने चाहिँ म्यासेज एउटाले तपाईँले गर्नुभयो भने अरूलाई पनि डिस्टर्ब भइरहेको हुन्छ है। प्लिज त्यसो तपाईँले म्यासेज चाहिँ नगरिदिनु होला है। र अब तपाईँहरूलाई सर एउटा ग्रुपमा हजुरले मात्र चलाउनु रिप्लाई भन्नुभएको छ है। र यो बिचमा डिस्टर्ब गर्ने होइन, केर्ने त्यो साथीहरू अरूलाई डिस्टर्ब गर्ने हुने टाइपको म्यासेज गर्ने भयो भने त्यहाँ म रिमुभ गरिदिन्छु है। फेरि यसरी चाहिँ यो बुझ्नु होला है। अब यस्तो छ, यहाँ नन स्टप बिहानदेखि क्लास सुरु गरेर साँझसम्म बोल्दा बोल्दा थाकिसकेका हुन्छ एक त होइन। त्यही माथि साथीहरूले केयर दिएर यही माथि यो जुन छ नि तपाईँको काम, तपाईँले गरेको फोहोर, तपाईँले गरेको पिसाब गरेको, तपाईँले दिशा गरेको मैले पुस्नु पर्छ भने यतिको एडल्ट मान्छेलाई अरू के भन्नुपर्छ? के भन्नुपर्छ? तपाईँले आफ्नो फोहोर त आफै पुस्न सक्ने हुनु पर्यो नि, कमसेकम भनेको मान्नु पर्यो, रेस्पोन्स गर्नु पर्यो होइन। यतिजना 300 जना साथीले तपाईँ बोल्नु त लगातार 10 मिनट बोल्नु कस्तो हुँदो रहेछ, गाह्रो हुन्छ नि होइन। तर यहाँ सबै धेरै साथीको चाहिँ राम्रो छ रेस्पोन्स। तर यी 1-2 जना जो छन् नि पैसा नतिरेर फाटो छिर्नेवालाहरू, तिनीहरूको चाहिँ राम्रो छैन। अर्को कुरा तपाईँहरूको जस्तो कम्पिटिसन छ भने हाम्रो भोलिबाट जसले नाम लेखेको छैन त्यो मान्छेलाई इन्ट्री 100% बन्द गर्ने हो। आफ्नो नाम ओरिजिनल नाम नभएको मान्छे यहाँ नआउने। ठिक छ, केही क्वेसन छ भने तपाईँले क्वेसन्स राख्नुहोस्, त्यसको क्वेसन्सको एन्सर जसरी पनि जस्टिफिकेसन सहित म राखिदिन्छु। मर्निङमा अर्को ग्रुप नै हुन्छ। धेरै जान्ने त ठिक छ, जान्नु त एकदम राम्रो स्वभाव, तर अनावश्यक चाहिँ त्यस्तो गर्ने चाहिँ साथीलाई मैले एकदमै मैले विनम्रपूर्वक मैले रिक्वेस्ट गर्न चाहेँ, प्लिज होइन। जसले नाम लेख्नु भएको छैन, जसलाई चाहिँ पढ्नु मन छैन उहाँले छोडिदिनु, अरू साथीलाई डिस्टर्ब हुन्छ।
ओके यहाँ एक दुईजना साथीहरूले भिडियो चाहिँ अलिक छिटो भन्नुभएको छ त्यसको लागि म हो यसो बरु पढ्नेतिर जानुहोस् न बरु हामीले तपाईँहरूलाई के गर्नु अझ राम्रो हुन्छ त्यसरी जानुहोस् होइन त अरूलाई डिस्टर्ब हुने गरी नगर्नुहोस् भिडियो अलिक चाँडो भन्नुभएको छ आज बेलु 10 बजेभित्र मैले तपाईँहरूको उसमा हालिदिन्छु है भाइबर ग्रुपमा हालिदिन्छु भाइबर ग्रुपमा अब भोलि आजसम्मको मात्रै हुन्छ र भोलिदेखि चाहिँ एकपल्टै हुन्छ है तपाईँहरूको अनि साथीहरू क्लास सोलो गरौँ सोलो क्लास हुन सक्दैन कुनै पनि हालमा सोलो हुन सक्दैन किन